मेरो छोरीले पुलुक्कै आँखा हेरेर मम्मी मलाई हस्पिटलमा लानु मलाई एकदमै गाह्रो भएको छ भनेर त्यति मात्र बोल्यो। अनि त्यो बोल्दाखेरि चाहिँ त्यहाँको डाक्टरहरू नि सबैजना छोरी मान्छेहरू त्यो रुइरहेको थियो, यत्रो बच्चाले घर खोजिराखेको छ भनेर त्यहाँ डाक्टरहरू नि रुइराखेको थियो। अनि त्यही अवस्थामा फेरि मेरो छोरी बिहोस भयो, त्यति मात्र बोल्यो। अनि 17 दिनको दिनमा त्यति मात्र बोल्यो। अनि जब 18-19 दिनको दिनमा चाहिँ त्यस्तै राति 3-4 बजीतिर चाहिँ अनि मम्मी मम्मी मेरो बाबालाई बोलाइदिनु, मेरो बाबा जङ्गलको बाटोमा हिँडिराखेको छ भनेर उसले त्यहाँ त्यो क्रममा चाहिँ उसको होस आयो। अनि होस आइसकेपछि चाहिँ एकदमै रुनु थाल्यो, एकदमै सङ्घर्ष भइरहेको थियो। तर मेरो विश्वास त्यतिखेरसम्म पलाएको नै थिइनँ, होइन अब यत्रो झाँक्री दामी देवी देउताले त निको पारेन भने अब यसुकिले चाहिँ के निको पार्ला र त्यस्तो दोधार थियो कि मेरो मन चाहिँ एकदमै दोधार थियो। अनि होइन नि म त अब आकाशमा उडेर जाने बेला भइसक्यो, त्यही भएर म मम्मीको काखमा एकछिन सुत्छु भनेको भन्यो। 3 वर्षको नानीले हजुर 3 वर्षको नानीले त्यो भन्यो। अनि त्यो भन्दा मैले छोरी के भनेको तिमीले यस्तो भन्नु हुँदैन भन्दा हो नि मम्मी म त अब आकाशमा उडेर जाने बेला भयो भने छोरीले। अनि त्यस्तो भन्दाखेरि त अब डाक्टरले नि त्यस्तो भनिरहेछ, म कति रुयो होइन कति रुयो। अनि त्यस्तै फेरि दिउँसो 10 बजीतिर चाहिँ एकजना भाइले चाहिँ यस्तो रेडिमेड त्यो कुर्ता सुरुवालहरू चाहिँ यस्तो ढुलाएर लिइरहेको रहेछ। अनि ऊ चाहिँ एकदमै दौडेर गएर एउटा लुगा चाहिँ उसले च्याप्प पक्रियो। अनि मम्मी मलाई यो किनिदिनु भने उसले त्यस्तो जिद्दी कहिले पनि गर्थिनँ। अनि मैले चाहिँ किन छोरीले यस्तो जिद्दी गऱ्यो होला भनेर त्यो लुगा किनिदियो। अनि त्यो किनिदिने क्रममा नै अनि मेरो छोरीले के भन्यो भने मम्मी म यसरी तपाईँलाई जिद्दी गर्थिनँ, अब म माथि उडेर जाने बेला भयो, त्यही भएर एकजोडी नयाँ लुगा लगाएर चाहिँ म उडेर जान्छु भनेर भन्यो। अनि त्यतिखेर चाहिँ अनि म बेसरी रुयो। अनि मेरो पास्टर बुवाले त अब घरिघरि हाम्रो निम्ति प्रार्थना गरिरहेको थियो हाम्रो आफन्तहरूले। अनि त्यो काममा नि मैले चाहिँ परमेश्वरबाट सन्ताउन खोजेन, कुनै मानिसबाट नै मैले सन्ताउन खोजेर मेरो यहीँ गाउँले आमाहरू 3 आमाहरू चाहिँ एकै ठाउँमा जहिले नि बस्नुहुन्थ्यो। अनि त्यो आमाहरूबाट चाहिँ मैले केही सन्ताउन पाउँछ कि भनेर म हिँड्यो। अनि हिँडेर मैले त्यो आमाहरूलाई भन्यो, आमा आमा मेरो नानीले त बिहानदेखि नै आज यस्तो भनिराखेको छ किन होला भन्यो। अनि 1-2 हिन्दू आमाहरू थियो रहेछ, एकजना चाहिँ क्रिस्चियन आमा नै थियो रहेछ तर मलाई थाहा थिएन उहाँ क्रिस्चियन भनेर। अनि मेरो नानीले यस्तो भनिरहेछ आमा भन्दा नि एकजना हिन्दू आमाले चाहिँ भन्यो, हेर तिम्रो छोरी हामीले पहिल्यैदेखि नै बिरामी भएको देखिरहेछ, तिम्रो छोरीले अब बाटो देखिसकेको रहेछ, अब केही उपचार नगर, अब तिम्रो छोरी बाँच्दैन। मेरो नि पहिले कस्तो राम्रो राम्रो छोरीहरू थियो सबै गएर लास्टमा 2 छोरा बाँचेको, अब तिम्रो छोरीको लागि केही उपचार नगर नानी भनेर हिन्दू आमाले चाहिँ मैले त्यो सल्लाह दियो। अनि एकजना क्रिस्चियन आमा रहेछ, अनि क्रिस्चियन आमाले चाहिँ भन्यो, नानी तिमीले यीशु ख्रीष्टमा चाहिँ विश्वास गर, तिम्रो नानी ढुङ्गामा उचालेर पछार्दाखेरि नि तिम्रो नानी केही भएछ भने मेरो 2 कान काटेर फ्यालिदिन्छु भनेर त्यो एकजना आमाले भन्यो। अनि त्योदेखि दिनदेखि चाहिँ मेरो विश्वास चाहिँ एकदमै परमेश्वरमा बढ्यो, एक दिनमै परमेश्वरमा बढ्यो। अनि परमेश्वरमा भरिसकेपछि चाहिँ मैले घरमा आयो, पश्चाताप गएर रुयो, प्रभु तपाईँले मलाई एउटा छोरा एउटा छोरी हामी श्रीमान श्रीमतीलाई दिएको छ, अब मेरो छोराछोरी चाहिँ मर्यो नि बाँच्यो नि तपाईँकै हो प्रभु, तपाईँकै हातमा दिन्छु भनेर चाहिँ मैले कोठामा आएर एकदमै म पश्चाताप गरेर परमेश्वरसँग रुएँ। अनि परमेश्वरसँग रुँदाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ मेरो छोरीको जीवनमा मैले नै त्यो दर्शनमा मैले देख्नु थाल्यो, त्यो भूत आत्माहरू सबै त्यो आत्माहरू निस्केर गएको चाहिँ मैले नै दर्शनमा देख्नु थाल्यो। अनि काकाको फोन भन्यो, अनि मैले चाहिँ निराश भएर आइरहेको थियो, अब त्यही गाली खाने त हो नि, अब राम्रो कुरा सुन्ने होइन भन्दै म फोन उठाउन आइरहेको थियो। अनि त्यो फोन उठाउँदाखेरि त मेरो श्रीमानको शब्द त यति नरम उहाँले चाहिँ मलाई प्रेमले बोलाउँदा चाहिँ काली भनेर बोलाउनुहुन्थ्यो कि, अनि काली तिमीलाई के छ अरे के, त्यतिखेर त मेरो यति परमेश्वरसँग मेरो खुसीको आँसु झारेर मेरो आँसु चाहिँ बगिराखेको छ। अनि मलाई सबै ठिक छ भन्यो। अनि यसरी त्यहाँदेखि चाहिँ मेरो श्रीमानको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभयो। अनि उहाँ त्यहाँदेखि चाहिँ अनि उहाँले के भन्नु थाल्नुभयो भने तिमीहरू चज छौ तर मलाई चाहिँ चज जाउँ भनेर कहिले पनि नभन, तिमीहरूलाई चाहिँ म रोक्दिनँ तर अरू दिनमा होइन शनिबार एक दिन चाहिँ जाऊ तिमीहरू आमा छोरा 3 भनेर उहाँले त्यो दिन चाहिँ अनि घोषणा गर्यो। अनि त्यहाँदेखि चाहिँ खुल्ला रूपले हामीले चर्च जाने मौका चाहिँ पायो। जय मसीह दर्शकबिन, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्च टिममा। फेरि पनि तपाईँहरूको माझ एकदम विशेष गवाई हामीले लिएर आएका छौँ। अनि तपाईँले हाम्रो स्क्रिनमा देख्दै हुनुहुन्छ मिना तामाङज्यू, उहाँ चाहिँ बेरिया चर्चको सहयोगी
पास्टर हुनुहुन्छ। आज उहाँको लाइफमा परमेश्वरले कसरी काम गर्नुभयो, उहाँले कसरी प्रभुलाई पाउनुभयो, चिन्नुभयो भन्ने विषयमा हामीले गवाही सुन्न प्रयास गर्नेछौँ, किनभने परमेश्वरले हरेकको जीवनमा ठुला ठुला कामहरू गर्नुभएको छ। अनि त्यस्तै ठुला कामहरू हाम्रो सिस्टर मिलन तामाङको जीवन पनि गर्नुभएको छ। अनि यो ठुलो कामलाई हामी सुन्न प्रयास गर्नेछौँ। सुरुदेखि अन्त्यसम्म हेरेर तपाईँहरूले हामीलाई साथ दिनुहोला। जय मसीह हजुरलाई। जय मसीह सबैजनालाई नमस्कार। हजुर, मेरो नाम चाहिँ मिना तामाङ, अघि नै हजुरले भनिसक्नुभयो। म चाहिँ एउटा बुद्धिस्ट परिवारबाट जन्म भएको हो। मेरो पुरानो घर चाहिँ रामेछाप जिल्लामा हो। अनि रामेछाप जिल्लाबाट चाहिँ हामी चाहिँ 54 सालमा नै मेरो श्रीमानको जागिरको सिलसिलाले गर्दाखेरि रामेछाप जिल्ला छोरिकन चाहिँ अनि दार्चुला जिल्लामा बस्यो। 2 वर्षसम्म 54 सालमा उता घर छोडेर आएर अनि 2 वर्षसम्म चाहिँ दार्चुला जिल्लामा बस्यो। अनि 55 सालमा चाहिँ मेरो एकजना छोरा भयो हाम्रो परिवारमा। अनि त्यहाँबाट 56 सालमा चाहिँ हामी दार्चुला छोडेर यी ललितपुर जिल्लामा आयो। अनि 56 सालमा नै हाम्रो मण्डलीको बेरिया मण्डलीको पास्टर बुवा मेरो नुरपुर लामा दाईबाट चाहिँ हामीले सुसमाचार चाहिँ पाएको थियो 56 सालमै। तर हामी श्रीमान श्रीमतीले विश्वास गर्न चाहिँ सकेको थिइनँ। उहाँले सुसमाचार सुनाउनु हुन्थ्यो तर हामीले चाहिँ त्यो सुसमाचारलाई केही जस्तो नै मान्ने हुन्थिनँ। अनि त्यस कारणले गर्दा जस्तो अलिकति सुसमाचार सुन्नुभन्दा अगाडि होइन प्रभुलाई चिन्नुभन्दा अगाडि हजुरको अलिकति यो लाइफस्टाइलको बारेमा हामी सोध्न चाहन्छौँ है त। जस्तो हजुरहरूको जीवन चाहिँ कसरी बितिरहेको थियो त्यति बेला, यसो प्रभुको बारेमा सुन्नुभन्दा अगाडि अथवा यसो प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ हजुरको लाइफमा चाहिँ कस्तो घटनाहरू घटिरहेको थियो, हजुरको जीवनशैली कस्तो थियो। तपाईँले अघि भनिहाल्नुभयो तपाईँ चाहिँ बुद्धिस्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ, पारिवारिक पृष्ठभूमि हजुरको कस्तो थियो होइन, केही त्यस्तो रोग बिमार थियो कि थिएन, हजुरको चाहिँ सोच विचारहरू कस्तो थियो त्यति बेला यसोलाई पाउनुभन्दा अगाडि, त्यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न। हजुर, त्यतिखेर त अब परमेश्वर नपाउँदाखेरि त अब हाम्रो सोच विचार त त्यही त होइन होइन, संसारकै कुरामा रमाउने, संसारकै थोकमा हरेक कुरामा हामी रमाइराखेको थियो। अनि जब 49 सालमा चाहिँ हाम्रो विवाह भयो अनि 55 सालमा चाहिँ छोरा भयो, अनि त्यतिखेरसम्म नै अब संसारमै रमाइरहेको थियो। तर त्यतिखेरसम्म नै हाम्रो जीवनमा राम्रो नै थियो होइन, संसारमै रमाइरहेको थियो पनि राम्रो नै थियो। अनि जब 57 सालमा चाहिँ अनि छोरी भयो, हाम्रो एकजना छोरी भयो फेरि। अनि छोरी भइसकेपछि चाहिँ जब छोरी जन्मेको 6 महिना पुगिसकेपछि चाहिँ छोरीको जीवनमा चाहिँ विभिन्न रोग बिरामीहरू देखा पर्नु थाल्यो। अनि जब हामीले चाहिँ अब कति हस्पिटलहरू लान्थ्यो, कति झाँक्री दामीहरूलाई देखाउँथ्यो, तर झाँक्री दामीहरूले नि अब केही छिनको लागि अनि लामाहरूले नि केही छिनको लागि चाहिँ उहाँहरूले यस्तो फुकेपछि यसो चराइ मन्सर गराइसकेपछि चाहिँ एकछिनको लागि एक दुई दिनको लागि चाहिँ राम्रो हुन्थ्यो। अनि साथसाथै हस्पिटलमा नि लान्थ्यो, अनि हस्पिटल लाँदाखेरि नि अनि डाक्टरहरूले चाहिँ भन्थ्यो, अनि जहिले नि 6 महिनाको उमेरदेखि चाहिँ मेरो छोरी चाहिँ सुरुमा चाहिँ कस्तो भयो भने बियोस भयो, सुरुमा एक्कासी बियोस भयो। अनि बियोस भइसकेपछि चाहिँ हस्पिटल लग्यो, अनि हस्पिटल लगिसकेपछि चाहिँ के कारणले बियोस भयो त भनिकन अनि यस्तो डारको हट्टीको पानीहरू नि निकालेर चेक गऱ्यो, अनि पानीहरूमा नि केही देखेन, केही देखेन। तिम्रो नानीलाई चाहिँ एकदमै सहाउने शक्ति चाहिँ कम छ, 100 ज्वरो ननगाउनु, तिम्रो नानीलाई 100 ज्वरो नगयो भने चाहिँ एकदमै खतरा छ भनेर डाक्टरहरूले बारम्बार भन्थ्यो। अनि बिरामी हुन्थ्यो अनि ज्वरो आयो कि तुरुन्तै हस्पिटल लगिहाल्थ्यो, अनि हस्पिटल लग्यो अनि डाक्टरहरूले केही औषधिहरू दिन्थ्यो अनि केही दिनको लागि निको हुन्थ्यो, अनि फेरि त्यस्तो नै हुन्थ्यो। अनि कति झाँक्री दामी माताहरूकोमा पनि देखायो अनि यस्तो के भन्थ्यो, उनीहरूले त विभिन्न भन्थ्यो, अनि कति चराइ मान्छे के गर्थ्यो तर केही दिनको लागि मात्र निको हुन्थ्यो। हजुर, जस्तो अलिकति तपाईँलाई चाहिँ धामी पनि जानुभयो हजुर, डक्टरको पनि जानुभयो हजुर, माता मान्नेको पनि जानुभयो, माता काम गर्ने काम पनि जानुभयो, अनि यस्ता कुनै देवी देवताहरूलाई चाहिँ हजुरले पुकारा गर्नुभयो कि भएन? हजुर गर्यो, कति देवी देवतालाई नि पुकारा गर्यो होइन, देवी देवतालाई पूजा आजा नै गर्यो तर केही भएन, के पूजा आजा नि कति गर्यो तर केही हुन्थिनँ। अनि जब मेरो छोरी चाहिँ कतिचोटि हस्पिटल लग्यो अनि हस्पिटलको औषधिले नि नछुने अनि रोग नि केही देखा पर्थिन छैन भन्ने डाक्टरहरूले, अनि जब 3 वर्षको उमेर मेरो छोरी जन्मेको 6 महिनादेखि चाहिँ 3 वर्षको उमेर पुग्यो, अनि 3 वर्षको उमेर पुग्दाखेरि चाहिँ एक दिन चाहिँ राति त्यस्तै 9 बजीतिरदेखि चाहिँ मेरो छोरी चाहिँ एकदमै भमिट गर्नु थाल्यो, अनि पेट दुख्यो मम्मी भनेर भमिट गर्नु थाल्यो अनि 3 घन्टासम्म चाहिँ लगातारै भमिट गर्नु थाल्यो, अनि 12 बजीतिर चाहिँ
अनि इमर्जेन्सीमा पाटन हस्पिटलमा लग्यो अनि पाटन हस्पिटलमा लगिसकेपछि चाहिँ अनि त्यहाँ सबै कुरा चेक गर्यो पिसाबदेखि दिसादेखि रगतदेखि एक्सरेहरू सबै गर्यो अनि बिहान 8 बजीतिर चाहिँ सबै रिपोर्ट आयो अनि डाक्टरले भन्यो इमर्जेन्सीको डाक्टरले चाहिँ ल तिम्रो छोरीको पिसाबमा चाहिँ रगत र पिप देखा परेको छ अब के कारणले यस्तो देखा पर्यो अहिले चाहिँ घरमा लानु अनि घरमा लगेर यो औषधिहरू लेखिदिएको छ यो औषधिहरू खानु अनि 72 घन्टामा एउटा कल्चर हामीले दिएको छ 72 घन्टामा एउटा रिपोर्ट आउँछ अनि त्यो रिपोर्ट आइसकेपछि चाहिँ अनि हामी केही औषधिहरू चढाउँछु भनेर त्यहाँको डाक्टरले भनेर अनि बिहान 9 बजीतिर चाहिँ छोरीले घरमा पठायो अनि घरमा लिएर आयो अनि घरमा लिएर आइसकेपछि चाहिँ छोरी चाहिँ एकदमै त्यो निदाइरह्यो भने मैले चाहिँ तर छोरी बियोस भएर सुतिरहेको रहेछ अनि बोल्दा नै नबोल्ने यताउति केही नगर्ने अनि औषधिले सुयो होला सुतेको होला भनेर हामी सबैले नै त्यस्तो भन्यो हजुर जस्तो तपाईँलाई डक्टरले चाहिँ औषधि मात्रै दियो सुझावहरू दिएन दिए कि दिएनन् हजुर केही पनि दिनु भएन त्यतिखेर जस्तो माता मान्ने माताहरूले चाहिँ के भन्थ्यो त छोरीको लागि के गर्नुपर्छ कसरी निको हुनसक्छ भन्थ्यो त अब उहाँहरूले त चराई मान्छन् गरिदिन्थ्यो होइन निको हुन्छ भन्थ्यो तर निको हुन्थेन अनि तिम्रो छोरीलाई कहिले कहिले के लागेको भन्थ्यो कहिले के लागेको भन्थ्यो तर निको चाहिँ हुन्थिनँ उहाँहरूले चराई मान्छे त गरिदिन्थ्यो तर निको चाहिँ हुन्थिनँ केही दिनको लागि मात्र हुन्थ्यो फेरि त्यो छोरीलाई पहिलेकै बेथा बल्झिन्थ्यो कि यसो भन्नु यसो के देखिन्छ भने वास्तवमा त अब कतिचोटि चाहिँ हामीलाई चाहिँ शारीरिक रोग बाहेक आत्मिक रोग पनि लाग्छ नि त आत्मिक क्षेत्रको कारणले गर्दाखेरि पनि केही न केही प्रकारको शारीरिक दुर्बलताहरू हामीमा आइपर्छ हजुर तपाईँको छोरीको लाइफमा त्यति बेला चाहिँ यो अन्तर्वार्ता लिँदै गर्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि डक्टरले केही पनि पत्ता लगाउन सकेन हजुर 3 वर्षको अनि उसले केही पनि गर्न सकेन औषधिले पनि केही गर्न सकेन तर अब धामी झाँक्री गर्ने माताले त्यस्तै गरी तपाईँको चाहिँ केही त्यस्ता गुरुहरूले चाहिँ मन्त्रतन्त्र गर्दाखेरि धामीको कामहरू गर्दाखेरि माताको कामहरू गर्दाखेरि केही हल भएको त देखिन्छ नि हजुर एकछिन मात्र हो तर केही त भयो नि एटलिस्ट डक्टरले त केही पनि गर्न सकेन नि त भन्न खोजेको चाहिँ केही न केही प्रकारको आत्मिक क्षेत्रबाट हजुरको छोरीलाई आक्रमण भएको त देखिन्छ नि त हजुर होइन केही क्षणको लागि त निको त पार्न सके नि त उनी होइन चङ्गाइ त पार्न सके नि त माता मान्नेले माताको काम गर्नेले त्यस्तै गरी तपाईँको चाहिँ धामी झाँक्रीले केही त गर्न सके नि त जुन काम चाहिँ डक्टर इन्जिनियरले अथवा पढे लेखेकोले गर्न सकेन हस्पिटलले त्यत्रो जाँच पडताल गर्दा पनि सकेनन् यो धामीले धामीको काम यो डक्टरको काम हेर्दै गर्दाखेरि त्यति बेला डक्टरले त केही औषधि दिन्थ्यो तपाईँलाई होइन त्यति बेला तपाईँ दोधारमा हुनुहुन्थ्यो कि हुनु न दोधारमा चाहिँ एकदमै दोधारमा थियो होइन सुसमाचार चाहिँ अब 56 सालमै मैले अघि नै भनिसकेँ पाएको थियो तर एकदमै दोधारमा थिएँ यिसुले के काम गर्छ होला र हाम्रो पास्टर बोले चाहिँ बारम्बार भन्नुहुन्थ्यो बहिनी अब यिसुमा मात्र सबै कुरा छुटकारा छ चङ्गाइ छ विश्वास गर भन्नुहुन्थ्यो अनि मैले चाहिँ हामीले इन्कार गरिरहन्थ्यो हामी श्रीमान श्रीमतीले नै हामीले पुर्खादेखि मानिरहेको धर्म छोडेर कहाँको त्यो विदेशी धर्ममा हामी विश्वास गर्ने अनि एकदमै हाम्रो मन चाहिँ दोधारमा थियो तर नि उहाँहरूले चाहिँ निरन्तर प्रार्थना चाहिँ गरिरहेको थियो अनि लास्टमा आएर चाहिँ अनि त्यसरी नै अब अघि नै मैले भनिसक्नुभयो अनि त्यसरी हस्पिटलमा लग्यो अनि बिहान त्यसरी लिएर आयो अनि आइसकेपछि चाहिँ फेरि मेरो नानी चाहिँ त्यस्तै दिउँसोको 3 बजीतिर चाहिँ अनि मम्मी कुकुर आयो भनेर चाहिँ उसले एकदमै तर्सियो अनि तर्सिके सकेपछि चाहिँ उचाइ पुरा नै अनि बेहोस भयो अनि पुरा नै उचाइ अब अलिअलि त्यो मुटुमा मात्र डुकडुक थियो उसको चाहिँ अनि त्यतिखेर चाहिँ म रुँदै अनि मेरो पास्टर दाईकोमा गयो बच्चा बोकेर दाई मेरो बच्चाले प्रार्थना गरिदिनु मेरो बच्चा त अब सास गइसक्यो भनेर मैले चाहिँ रुँदै अनि पास्टर बुवाकोमा लग्यो अनि 60 सालको कुरा हो अनि त्यतिखेर चाहिँ पास्टर दाईले भन्नुभयो बहिनी हाम्रो विश्वासले मात्र तिम्रो छोरी निको हुँदैन तिमीले नि विश्वास गर पश्चाताप गर अनि म प्रार्थना गरिदिन्छु भने अनि दाईले अनि मैले त्यति नै खेर अनि परमेश्वर यीशु ख्रीष्टमा चाहिँ मैले ग्रहण गर्यो अनि ग्रहण गरिसकेपछि चाहिँ अनि पास्टर दाईले भन्यो फेरि एकचोटि हस्पिटलमा लैजाऊ अब चाहिँ तिम्रो नानीलाई कुनै रोग लागेको छ भने नि डाक्टरले पत्ता लगाउँछ अब एकचोटि लैजाऊ भन्यो अनि लगिसक्यो फेरि पाटन त गुरुबाले चाहिँ प्रार्थना गरिदिनु भयो तपाईँको छोरीको लागि होइन त प्रार्थना गरेपछि तपाईँले उहाँबाट सल्लाह लिनुभयो अनि उहाँले तपाईँलाई सल्लाह पनि दिनुभयो सल्लाह अनुसार चाहिँ अब एकचोटि फेरि डक्टरकोमा जानुहोस् भन्नुभयो किनभने डक्टरलाई पहिला रोग बिमार त थाहा थिएन तर पनि अब यसपालि चाहिँ गुरुबालाई केही महसुस भयो अब चाहिँ डक्टरले रोग बिमार थाहा पाउनेछ नि थाहा पाइसकेपछि उसको उपचार हुन्छ भन्ने केही प्रकारको चाहिँ उहाँले त्यो
सल्लाह हजुरलाई दिनुभयो हजुर ल हजुरले कन्टिन्यु गर्नुस् अनि त्यहाँदेखि चाहिँ अनि हस्पिटलमा लग्यो अनि हस्पिटलमा लगेर जुन त्यो इमर्जेन्सीमै लग्यो मैले लगिसकेपछि जुन राति देखाएको डाक्टरलाई नै मैले भन्यो अनि मेरो बच्चालाई उहाँ चाहिँ अब घर जानुलाई उहाँको डिप्टी सितेर घर जानु लागेको रहेछ अनि मैले चाहिँ उहाँलाई एक्कासी गएर तपाईँ घर जानु पाउनुहुन्न मेरो नानी यस्तो अवस्था भयो तपाईँले हिजो राति नै मेरो नानीलाई भरेर राखिदिएको भयो यो अवस्थामा हुन्थिनँ भनेर मैले त्यहाँ डाक्टर नै रोक्यो अनि डाक्टरले भन्यो ठिक छ म जान्दिनँ भनेर उहाँ घरमा नै नगइकन फेरि पनि उहाँ डबल डिप्टीमै त्यहाँ हस्पिटलमा बस्यो अनि त्यहाँबाट चाहिँ मेरो नानीलाई भरेर राख्यो अनि भरेर राखिसकेपछि चाहिँ ऊ बोल्ने ओर्ने चाहिँ ऊ थिएन अनि अक्सिजनहरू दिइरहेको थियो सलानी पानीहरू दिइरहेको थियो औषधीहरू चाहिँ अब त्यो सुईबाट नै दिइरहेको थियो हजुर हजुर जस्तो तपाईँले अहिले भर्खर तपाईँको छोरी भन्नुभयो कि उहाँले बोल्नु पनि सक्नुहुन्छ त्यति बेला होइन त बोल्नु त एकचोटि हामी ग्राहकहरूलाई अथवा दर्शकहरूलाई हजुरले के भन्नुभयो भने हजुरको छोरीलाई त्यो रोग लाग्दाखेरि एक्ज्याक्टली के हुन्थ्यो कस्तो खालको पीडा भएर गुज्रिनु जस्तो अघि तपाईँले भन्नुभयो कि बोल्न पनि सक्दैन थियो होइन अथवा कुकुर कराएको जस्तो आवाज उहाँले सुन्नुभयो भन्ने कुरा पनि तपाईँले भन्नु कस्तो कस्तो खालको समस्या भएर छोरी जाँदै हुनुहुन्थ्यो तपाईँको अनुसार सुरुमा चाहिँ उसको समस्या भनेको नै अनि बेहोस हुन्थ्यो अनि पिसाब फेर्नु गाह्रो हुन्थ्यो उसलाई अनि पिसाब फेर्ने बेला चाहिँ अब एकदमै थरर काम्ने अनि त्यही क्रममा चाहिँ ऊ बेहोस हुन्थ्यो पटक पटक हुन्थ्यो एकचोटि मात्र होइन अब महिनामा दुई तिनचोटि नै ऊ बेहोस हुन्थ्यो अनि हस्पिटलमा पनि त्यति नै लान्थ्यो जाँक्रीदामीमा पनि त्यति नै लान्थ्यो अनि पहिले त अब उसको छ महिनाको उमेरदेखि नै होइन ऊ त्यस्तो हुन्थ्यो अब त्यतिखेर त ऊ बोल्नु सक्थिनँ अनि लान्थ्यो हस्पिटलमा लग्यो अनि डाक्टरहरूले भन्थ्यो त्यही अब तिम्रो नानीलाई चाहिँ सुहाउने शक्ति छैन त्यही भएर सयदेखि चाहिँ ज्वरो ननगाउनु अनि ज्वरो आइहाल्यो कि हस्पिटलमा लिइहाल्नु भनेर चाहिँ डाक्टरलाई चाहिँ त्यस्तो सल्लाह दिन्थ्यो रोग चाहिँ उहाँहरूले पत्ता लगाएको थिएन अनि सल्लाह चाहिँ त्यसरी दिन्थ्यो अनि हस्पिटलमा लिइहाल्नु घरमा नराख्नु जे पनि हुनसक्छ यो बच्चाले सुहाउने शक्ति नै छैन भन्नुहुन्थ्यो डाक्टरहरूले नि अनि लास्टमा अब त्यसरी नै तिन वर्षको उमेरसम्म उसलाई समस्या चाहिँ त्यही हुन्थ्यो पटक पटक पिसाब फेर्नु नसक्ने अनि बिहोस हुने अनि बिहोस भइसकेपछि चाहिँ अब हस्पिटल कुदाएर अब अक्सिजनहरू के दिइसकेपछि मात्र ऊ होसमा आउँथ्यो अनि त्यतिखेर चाहिँ अब तिन वर्षको उमेरमा चाहिँ उसले अब बोलीहरू त अब उसको फुटिसकेको थियो अब बिरामी नआउँदा त ऊ राम्रैसँग बोल्थ्यो तर त्यतिखेर चाहिँ अन्तिम अवस्थामा नै पुगेको थियो मेरो छोरी अनि त्यही भएर चाहिँ उसले बोल्नु सक्ने अवस्थाहरू थिएन अनि त्यसरी नै अनि हस्पिटलमा पास्टर बुवाले त्यसरी नै सल्लाह दिएर अनि हस्पिटल लग्यो अनि हस्पिटल लगिसकेपछि चाहिँ अनि हस्पिटलमै भरन राख्यो अनि हस्पिटलमै भरन राख्यो तर मेरो नानी बोल्नु सक्थिनँ होसमा नै आएको थिइनँ अनि एक दिन बित्यो दुई दिन बित्यो मैले चाहिँ डाक्टरलाई सोध्ने गर्थ्यो दिनदिनै सोध्ने गर्थ्यो डाक्टर साहब मेरो नानीलाई के भइरहेछ किन बोलेको छैन किन होसमा आएको छैन भनेर मैले चाहिँ दिनदिनै सोध्ने गर्थ्यो अनि डाक्टरले चाहिँ हुन्छ होसमा आउँछ तिमी नहात्यौ हामी उपचार गरिरहेछ भनेर डाक्टरले चाहिँ त्यो भन्थ्यो अनि जब त्यहाँ राखेर सात दिनको दिनमा चाहिँ मैले अनि रुँदै कराउँदै भने मैले डाक्टरले डाक्टर साहब मेरो नानीलाई के भएको छ भन्नुहोस् मर्छ भने नि बाँच्छ भने नि भन्नुहोस् भन्दाखेरि चाहिँ डाक्टरले त्यतिखेर नि मलाई कुरा लुकाइराखेको थियो उहाँले चाहिँ अनि डाक्टरले चाहिँ लास्टमा केही पनि भएको छैन तिम्रो नानीलाई केही भएको छैन नातिनु निको हुन्छ हामीले उपचार गरिरहेको छ भन्थे अनि मैले चाहिँ होइन डाक्टर सात दिन बितिसक्यो हस्पिटलमा राखेको नत्र अब उन्नाइसको बिसको उन्नाइस त हुनुपर्ने मेरो नानीलाई किन भएन त डाक्टर भनेर भन्दाखेरि चाहिँ अनि डाक्टर आफूले नै अनि तिमी सुन्नु सक्छौ भने अनि मैले रुँदै भने सुन्नु सक्छु डाक्टर भन्नु मेरो नानी मऱ्यो नि बाँच्यो नि मेरै काखमा म मर्नु चाहन्छु मेरो नानीलाई भनेर मैले रुँदै भन्दाखेरि चाहिँ अनि डाक्टरले भन्यो तिम्रो नानीलाई नराम्रो रोग लागेको छ दुइटै किडनी ड्यामेज भएको छ त्यही भएर यहाँ उपचार हुँदैन हामीले केही रोकथामको लागि मात्र हामीले यहाँ उपचार भइराखेको छ अनि तिम्रो नानी जब अहिले तिन वर्षको उमेर छ दस वर्षको उमेर भइसकेपछि चाहिँ अनि इन्डियामा लगेर उपचार गर्नुपर्ने हुन्छ किडनीको अहिले यहाँ हाम्रो नेपालमा उपचार हुँदैन भनेर चाहिँ अनि त्यहाँ पाटन हस्पिटलको डाक्टरले चाहिँ भनेको थियो अनि त्यहाँदेखि चाहिँ मेरो श्रीमान चाहिँ अब त्यतिखेर नेपाल आर्मीमा जागिर खानुहुन्थ्यो अनि मैले त्यतिखेर उहाँलाई नि भनेको थिइनँ अनि जब डाक्टरले त्यस्तो भनिसकेपछि चाहिँ मैले उहाँ मेरो श्रीमानलाई फोन गरेर भन्यो नानी चाहिँ यसरी हस्पिटलमा छ तर डाक्टरले यस्तो यस्तो समस्या देखाइराखेको छ भनेर मैले त्यस्तै दिउँसो चार बजीतिर उहाँलाई फोन गरेर मैले भन्यो अनि राति नै उहाँको चाहिँ त्यतिखेर डिप्टी मेलेम्चीमा थियो अनि राति नै उहाँ चाहिँ आउनुभएछ रातारातै आएछ अनि आइसकेपछि चाहिँ अनि डाक्टरले भन्यो तिमी एउटा छोरी मान्छे देखेको भएर हामीले यहाँ रुपियाँ पैसाहरू नि हस्पिटलमा मागेको छैन बिस तिस हजार खर्च भइसकेको छ अनि त्यो एउटा छोरी मान्छे भएको कारणले हामीले केही नभनेको भनेर अनि डाक्टरले पनि त्यस्तो भन्यो अनि त्यस्तो भनिसकेपछि चाहिँ
अनि मेरो श्रीमान उता अफिसबाट आइसकेपछि चाहिँ अनि लो हुन्छ यस्तो हो भने अब पैसा नै लाग्छ धेरै लाग्छ भने थियो दुई तिन महिना नै कति लाग्नुपर्छ अब हस्पिटलमा थाहा छैन तिम्रो नानी यस्तो बिहोसमा छ अब त्यतिकै हामीले हस्पिटलबाट उपचारै नभएर पठाउने कुरा मिल्दैन दुई तिन महिना नै कति लाग्नुपर्छ 50-60 हजार डिपोजिट गरिहाल भनेर डाक्टरले अनि भन्यो अनि त्यस्तो भनिसकेपछि चाहिँ अनि उहाँ मेरो श्रीमान आइसकेपछि चाहिँ अनि त्यहाँ डाक्टरसँग सल्लाह लिएर हामीले चाहिँ छाउनी हस्पिटलमा फ्रीमा उपचार पाउँछ हामी छाउनी हस्पिटलमै लान्छु भनेर अनि 10-11 दिनको दिनमा चाहिँ अनि पाटन हस्पिटलबाट चाहिँ हामीले निकालेर छाउनी हस्पिटलमा अनि त्यहाँ डाक्टरले पाटन हस्पिटलको डाक्टरले चाहिँ सबै त्यहाँ जुन जुन औषधिहरू त्यहाँ चराइराखेको छ सबै रिपोर्टहरू उ गरेर चाहिँ अनि पठायो अनि नानीको मुखबाट अक्सिजन छुट्याउनु मिल्दैन एम्बुलेन्समै लाने हो कि ट्याक्सीमा लाने हो भनेर सल्लाह दिनुभयो अनि मैले भन्यो तपाईँहरूको हस्पिटलको एम्बुलेन्स छ भने पठाउनु भन्दाखेरि हाम्रो हस्पिटलको एम्बुलेन्स छैन ट्याक्सीमा लानु तर अक्सिजन चाहिँ नछुटाउनु भन्यो अनि त्यसरी नै अनि छाउनी हस्पिटलमा लग्यो अनि छाउनी हस्पिटलमा लाँदाखेरि सामान्य उसको छोरीको बोल्ने त्यो होस आएको थिएन अनि जब छाउनी हस्पिटलमा पुऱ्याएर अनि पाटन हस्पिटलमा 11 दिन राख्यो अनि छाउनीमा पुऱ्याएर 6 दिनको दिनमा चाहिँ त्यस्तै दिउँसो 2 बजीतिर चाहिँ मेरो छोरीले पुलुक्कै आँखा हेरेर मम्मी मलाई हस्पिटलमा लानु मलाई एकदमै गाह्रो भएको छ भनेर त्यति मात्र बोल्यो अनि त्यो बोल्दाखेरि चाहिँ त्यहाँको डाक्टरहरू नि सबैजना छोरी मान्छेहरू त्यो रुइरहेको थियो यत्रो बच्चाले घर खोजिराखेको छ भनेर त्यहाँ डाक्टरहरू नि रुइराखेको थियो अनि त्यही अवस्थामा फेरि मेरो छोरी बिहोस भयो त्यति मात्र बोल्यो अनि 17 दिनको दिनमा त्यति मात्र बोल्यो अनि जब 18-19 दिनको दिनमा चाहिँ त्यस्तै राति 3-4 बजीतिर चाहिँ अनि मम्मी मम्मी मेरो बाबालाई बोलाइदिनु मेरो बाबा जङ्गलको बाटोमा हिँडिराखेको छ भनेर उसले त्यहाँ त्यो क्रममा चाहिँ उसको होस आयो अनि होस आइसकेपछि चाहिँ एकदमै रुनु थाल्यो अनि त्यहाँ डाक्टरहरू सबैजना आएर मलाई त्यो बच्चालाई फकाउनु लाएन उहाँले चाहिँ गरी हेरेर त्यो बच्चालाई रुवाइराखेको थियो अब यो बच्चालाई चाहिँ पूर्ण रूपमा होसमा आउनु दिनुपर्छ हामीले भनेर अनि मलाई छुनु दिन अनि मैले भन्यो डाक्टर मेरो नानीको अन्धारै चुटिनु लागिसक्यो मलाई फकाउनु दिनु भन्दा तिम्रो बच्चाले राम्रो हुने तिमीलाई हेर्नु इच्छा छैन भने अनि मलाई उहाँहरूले नै गरी हेरेर आधा घन्टा जति नै रुवायो त्यो बच्चाले अनि त्यहाँबाट चाहिँ छोरीको पुरा होसमा आयो अनि होसमा आइसकेपछि नै हस्पिटलमै राख्यो अनि त्यहाँको डाक्टरले नै सल्लाह दिइरहेको थियो अब हामीले त रोकथामको लागि मात्र हो तिम्रो नानीलाई औषधि उपचार भइरहेछ अहिले हुँदैन मेन अब त्यो किडनीकै हामीले उपचार गरेको छैन रोकथामको लागि मात्र हो भनेर अनि 1 महिना राखेर चाहिँ अनि घरमा पठायो अनि घरमा पठाएर चाहिँ के सल्लाह दिएर पठायो भने डाक्टरहरूले चाहिँ घरमा लैजाऊ तर 15-15 दिनमा चाहिँ तिमीले यहाँ उसमा चेकअपमा लिएर आऊ औषधि चाहिँ 1 महिनाकै लागि पठाउँछु तर यो औषधि चाहिँ रोकथामको लागि मात्र हो तर 15-15 दिनमा चाहिँ यहाँ हस्पिटलमा लिएर आऊ हामी सबै चेकअप गरिरहन्छ यो नानीको पिसाब मेन त पिसाबै चेकअप गरिरहनुपर्छ भनेर अनि त्यस्तो भनेर पठायो अनि ठ्याक्कै फेरि 1 महिनासम्म अनि घरमा राख्यो अनि ठ्याक्कै पछि फेरि त्यो जचाउनु लाने दिन थियो अनि त्यो दिनमा नि लग्यो फेरि हस्पिटलमै त्यो नानी त्यस्तो भयो बाटोमा लान्दा लान्दा नै बिहोस भयो हजुर अब हुन त तपाईँले एकदमै सङ्घर्ष गर्नुभएको रहेछ अघि तपाईँले छोरीको कुरा गर्दा गर्दाखेरि छोरीको कसरी उपचार गर्ने क्रममा चाहिँ तपाईँले एकदमै विस्तृत रूपमा भनिरहनु भएको छ यसले के देखाउँछ भने तपाईँहरू एकदमै चिन्तित हुनुहुन्थ्यो होइन तपाईँले धेरै प्रयास गरिरहनु भएको थियो तर यतापट्टि विश्वासको पाटो पनि छ नि त अब तपाईँले त्यति बेलासम्म प्रभुलाई ग्रहण गरिसकेका थियो होइन गर्दा गर्दाखेरि त्यति बेला कतिचोटि तपाईँलाई चाहिँ प्रश्नहरू उठेको थिएन यो यसुले निको पार्छ कि पार्दैन भन्ने कुराहरू तपाईँले पास्टरको एडभाइस त हजुरले सुन्न थाल्नु भइसकेको थियो नि त उहाँले भनेअनुसार नै हजुरले चाहिँ हस्पिटल लानुभएको थियो अनि केही सुधार पनि आइरहेको जस्तो देखिन्छ त्यति बेला हजुरको विश्वास पलाइरहेको थियो कि कस्तो खालको सङ्घर्ष भइरहेको थियो हजुरलाई हजुर एकदमै सङ्घर्ष भइरहेको थियो तर मेरो विश्वास त्यतिखेरसम्म पलाएको नै थिइनँ होइन अब यत्रो झाँक्री दामी देवी देउताले त निको पारेन भने अब यसुकिले त के निको पार्ला र त्यस्तो दोधार थियो कि मेरो मन चाहिँ एकदमै दोधार थियो एकदमै दोधार थियो अनि त्यहाँबाट चाहिँ अनि हस्पिटलबाट निकालेर लिएर आयो मेरो छोरीलाई अनि लिएर आइसकेपछि फेरि पनि घरमा 1 महिना राखिसकेपछि चाहिँ अब 15 दिनमा त एकचोटि चेकअपमा लग्यो अनि त्यतिखेर अनि मलाई डाक्टरले करायो अनि तिम्रो नानीको केही पनि अनि 20-19 नै भएको छैन तिमीले दबाई खाएको छैन कि के हो भन्यो होइन डाक्टर मैले दबाई खुवाइराखेको छ जस्तो एउटा तपाईँले भन्दै गर्दाखेरि मलाई अघिको याद आयो जस्तो गुरुबाले त के भन्नुभएको थियो भने अब डाक्टरले थाहा पाउनेछ भन्नुभएको थियो नि त
तर थाहा त पाए थाहा पाए त अनि तपाईलाई चाहिँ जानकारी त दियो नि त तर त्यति बेला पनि हजुरमा त्यो विश्वास पलाएर आथे हजुर आएको थिएन आएको थिएन हजुर ल भन्नुस् आएको थिएन अनि त्यहाँबाट चाहिँ अनि फेरि 15 दिनमा चेकअपमा लग्यो अनि फेरि अर्को 15 दिनमा लाने क्रममा चाहिँ बाटोमा लान्दा लान्दा नै मेरो छोरी बेहोस भयो पहिलेकै अवस्थामा फर्कियो अनि त्यो अवस्थामा फर्किसकेपछि चाहिँ फेरि त्यही छौनी हस्पिटलमै भर्न राख्यो अनि त्यतिखेर नि 18 19 दिन राखेर अनि घरमा पठायो अनि घरमा आइसकेपछि अलि राम्रो भएर पठाएको थियो अनि त्यतिखेर चाहिँ मेरो छोरीले नि त्यो मर्ने बाटोहरू देखिसकेको थियो अनि 18 19 दिन हस्पिटलमा राखेर घरमा लिएर आएको चाहिँ एक हप्ता जति भएको थियो अनि एक हप्ता जति हुँदाखेरि चाहिँ अनि मेरो चाहिँ दुईजना नानी बाबु हाम्रो चाहिँ अनि बाबु चाहिँ अब काखमा सुत्नुपर्ने अनि बहिनीलाई चाहिँ भित्तामा सुताउनु पर्थ्यो अनि त्यो भएर चाहिँ राति 3 बजीतिर चाहिँ दाइचाइले भन्यो प्रकाश प्रकाश म एकछिन मम्मीको काखमा सुत्छु नि भन्यो अनि दाइचाइले भन्यो होइन रातभरि त सुत्यो भने अब सुत्न सुत भन्यो होइन नि म त अब आकाशमा उडेर जाने बेला भइसक्यो त्यही भएर म मम्मीको काखमा एकछिन सुत्छु भनेको भन्यो 3 वर्षको नानीले त्यस्तो कुरा हजुर 3 वर्षको नानीले त्यो भन्यो अनि त्योभन्दा मैले छोरी के भनेको तिमीले यस्तो भन्नु हुँदैन भन्दा हो नि मम्मी म त अब आकाशमा उडेर जाने बेला भयो भने छोरीले अनि त्यस्तो भन्दाखेरि त अब डाक्टरले नि त्यस्तो भनिरहेछ म कति रुयो होइन कति रुयो अनि त्यस्तै फेरि दिउँसो 10 बजीतिर चाहिँ एकजना भाइले चाहिँ यस्तो रेडिमेड त्यो कुर्ता सुरुवालहरू चाहिँ यस्तो ढुलाएर लिएर आएको रहेछ अनि ऊ चाहिँ एकदमै दौडेर गएर एउटा लुगा चाहिँ उसले च्याप्प पक्रियो अनि मम्मी मलाई यो किनिदिनु भने उसले त्यस्तो जिद्दी कहिले पनि गर्थिनँ अनि मैले चाहिँ किन छोरीले यस्तो जिद्दी गऱ्यो होला भनेर त्यो लुगा किनिदियो अनि त्यो किनिदिने क्रममा नि अनि मेरो छोरीले के भन्यो भने मम्मी म यसरी तपाईँले जिद्दी गर्थिनँ अब म माथि उडेर जाने बेला भयो त्यही भएर एकजोड नयाँ लुगा लगाएर चाहिँ म उडेर जान्छु भनेर भन्यो अनि त्यतिखेर चाहिँ अनि म बेसरी रुयो अनि मेरो पास्टर बुवाले त अब घरिघरि हाम्रो निम्ति प्रार्थना गरिरहेको थियो हाम्रो आफन्तहरूले अनि त्यो क्रममा नि मैले चाहिँ परमेश्वरबाट सन्ताउना खोजेन कुनै मानिसबाट नै मैले सन्ताउना खोजेर मेरो यहीँ गाउँले आमाहरू 3 जना आमाहरू चाहिँ एकै ठाउँमा जहिले नै बस्नुहुन्थ्यो अनि त्यो आमाहरूबाट चाहिँ मैले केही सन्ताउना पाउँछ कि भनेर म हिँड्यो अनि हिँडेर मैले त्यो आमाहरूलाई भन्यो आमा आमा मेरो नानीले त बिहानदेखि नै आज यस्तो भनिराखेको छ किन होला भन्यो अनि 1-2 हिन्दू आमाहरू थियो रहेछ एकजना चाहिँ क्रिस्चियन आमा नै थियो रहेछ तर मलाई थाहा थिएन उहाँ क्रिस्चियन भनेर अनि मेरो नानीले यस्तो यस्तो भनिरहेछ आमा भन्दा नि एकजना हिन्दू आमाले चाहिँ भन्यो हेर तिम्रो छोरी हामीले पहिल्यैदेखि नै बिरामी भएको देखिरहेछ तिम्रो छोरीले अब बाटो देखिसकेको रहेछ अब केही उपचार नगर अब तिम्रो छोरी बाँच्दैन मेरो नि पहिले कस्तो राम्रो राम्रो छोरीहरू थियो सबै गएर लास्टमा 2 छोरा बाँचेको अब तिम्रो छोरीको लागि केही उपचार नगर नानी भनेर हिन्दू आमाले चाहिँ मैले त्यो सल्लाह दियो अनि एकजना क्रिस्चियन आमा रहेछ अनि क्रिस्चियन आमाले चाहिँ भन्यो नानी तिमीले यीशु ख्रीष्टमा चाहिँ विश्वास गर तिम्रो नानी ढुङ्गामा उचालेर पछार्दाखेरि नि तिम्रो नानी केही भएछ भने मेरो 2 कान काटेर फ्यालिदिन्छु भनेर त्यो एकजना आमाले भन्यो अनि त्योदेखि दिनदेखि चाहिँ मेरो विश्वास चाहिँ एकदमै परमेश्वरमा बढ्यो एक दिनमै परमेश्वरमा भर्यो अनि परमेश्वरमा भरिसकेपछि चाहिँ मैले घरमा आयो पश्चाताप गएर रुयो प्रभु तपाईँले मलाई एउटा छोरी हामी श्रीमान श्रीमतीलाई दिएको छ अब मेरो छोराछोरी चाहिँ मऱ्यो नि बाँच्यो नि तपाईँकै हो प्रभु तपाईँकै हातमा दिन्छु भनेर चाहिँ मैले कोठामा आएर एकदमै म पश्चाताप गरेर परमेश्वरसँग रुएँ अनि परमेश्वरसँग रुँदाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ मेरो छोरीको जीवनमा मैले नै त्यो दर्शनमा मैले देख्नु थाल्यो त्यो भूत आत्माहरू सबै त्यो आत्माहरू निस्केर गएको चाहिँ मैले नै दर्शनमा देख्नु थाल्यो अनि घरमा विभिन्न देवी देवताहरूलाई त्यो उठाएको उहाँहरू नि थियो धेरै कुराहरू थियो अनि मैले मेरो मण्डलीको पास्टर बोलाएँ मैले बोलाइनँ परमेश्वर मसँग नै छ भनेर चाहिँ मैले त्यो सबै कुरा निकालेर फ्याँकिदियो अनि सबै कुरा निकालेर फ्याँकिदिएर अनि म सुत्यो अनि सुत्दाखेरि फेरि एकजना चाहिँ यति लामो हात्तीको धारा जस्तो आएर चाहिँ सबैले त फ्याले त्यसले मलाई फ्याल्नु सक्यो भनेर त्यसरी नै मलाई बोल्नु आयो अनि म फेरि झुरुक्कै उठ्यो अनि उठेर घरिहरू त राति 12 बजेको रहेछ अनि मैले सबै दरसहरूमा खोजेँ केही सामान यहाँ बाँकी छ कि के हो भनेर अनि एउटा सामान बाँकी रहेछ फेरि त्यो नि मैले 12 बजी नै निकालेर फ्याँकिदियो अनि फ्याँकिसकेपछि चाहिँ म सुतेको थियो अनि त्यतिखेर चाहिँ मलाई यीशुको दर्शन प्रत्यक्ष रूपमा देखायो पहिले चाहिँ मेरो भित्तामा एकदमै मेरो कोठामा ज्योति आयो एकदमै ज्योति आयो अनि त्यो ज्योति आउँदा चाहिँ मलाई एकदमै आनन्द लाग्यो अनि त्यहाँबाट चाहिँ एकदमै सेतो क्रुस चाहिँ मेरो कोठामा टल्किराखेको देख्यो
अनि त्यहाँदेखि चाहिँ मलाई झन् विश्वासमा अघि बढ्यो, प्रभु मेरो परमेश्वर त साँच्ची नै तपाईँ त साँचो परमेश्वर रहेछ, मैले त नजानेर अरू कुरामा परमेश्वरमा अब विश्वास गरेर नि ग्रहण गरेर नि तर त्यो विश्वास गर्नु सकेको थिइनँ। अनि त्यहाँदेखि चाहिँ मलाई झनै विश्वासमा बढ्यो। अनि त्यहाँबाट चाहिँ मेरो नानीले अब जचाउनु लिएर आउनु औषधीहरू खुवाउनु भन्थ्यो, तर धेरै उसलाई सुधार भइसक्यो। अनि हाम्रो पास्टर बले अनि प्रार्थना गरिदिनुहुन्थ्यो, पास्टर बले प्रार्थना गरेर अनि उहाँले प्रार्थना त्यहाँ पछि चाहिँ अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरिसकेपछि चाहिँ जुन दिन मेरो पास्टर बले प्रार्थना गरेको थियो त्यही दिन नै परमेश्वरले मेरो छोरीको जीवनमा काम गरिसकेको थियो। अनि मेरो पास्टर दाईलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ अनि ठाउँ ठाउँमा अब त्यतिखेर त त्यति मोबाइलको चलन थिएन, अनि लेखेर नि पठाउनुहुन्थ्यो के यो नानीको नामहरू लेखेर नि पठाउनुहुन्थ्यो यसरी प्रार्थना गरिदिनु भनेर। अनि चङ्गाइ चाहिँ अनि परमेश्वरद्वारा हाम्रो पास्टर बुवाद्वारा नै अनि मेरो नानीले चाहिँ पूर्ण रूपमा चङ्गाइ पायो। अनि जब चङ्गाइ पायो अनि पछि चाहिँ फेरि अब किडनी जस्तोको कुरा पास्टर बले नि भन्यो, किडनी जस्तोको कुरा नानी चङ्गाइ त भइसक्यो, त्यही पनि एकचोटि हस्पिटलमा लगेर सबै कुरा धोराएर चेकअप गर्नु लाग्नु भन्यो। अनि त्यहाँबाट चाहिँ अनि फेरि हस्पिटलमा लग्यो, जुन पाटन हस्पिटलमै अब रोग पत्ता लागेको पहिले, अनि त्यहीँ हस्पिटलमै लगेर सबै कुराहरू चेकअप गऱ्यो। अनि चेकअप गर्दाखेरि चाहिँ त्यहाँको डाक्टर नि छक्कै पऱ्यो, सबै रिपोर्टहरू आइसकेपछि नानी तिम्रो छोरीले कुन हस्पिटलमा तिमीले अपरेसन गर्यो भने, कुनै हस्पिटलमा मैले अपरेसन गरेन डाक्टर, मैले चाहिँ प्रभु यीशुमा विश्वास गर्यो। अनि त्यहाँबाट चाहिँ मेरो नानीलाई चङ्गाइ भयो भन्दाखेरि चाहिँ डाक्टर आफूले चकित भयो, डाक्टर नि भन्यो तिम्रो परमेश्वर चाहिँ लो महान परमेश्वर रहेछ, यस्तो काम चाहिँ हामीले अहिलेसम्म देखेको थिइनँ, तर आज चाहिँ अचम्मको काम हामीले देखेको छ। नानी तिमी यहाँबाट त्यत्तिकै जानु पाउँदैन, हामीले लड्डु खाएर मात्र जानु भनेर डाक्टर नि अनि अचम्म मान्यो। अनि त्यहाँदेखि चाहिँ अनि प्रभुमा चाहिँ झनै हामी एकदमै नजिक नजिक हुनु थाल्यो, विश्वास गर्नु थाल्यो। अनि त्यहाँबाट चाहिँ जब मेरो छोरी चङ्गाइ भयो, निको भयो, हाम्रो परिवारमा धेरै अशान्तिहरू थियो, धेरै उहरू बोकिरहेको थियो, मैले त त्यो नानी अब बिरामी भएर त्यस्तो छ महिनादेखि बिरामी भएर मैले चाहिँ त्यो धेरै कुराहरू नै बिर्सिसकेको थियो, मेरो दिमाग नै गुमिसकेको थियो, होइन कुनै सामान यस्तोमा राखेको छ भने त्यहीँ हुन्थ्यो, त्यो सामान भेटाउनु सक्थिनँ। अनि जब मेरो नानी चङ्गाइ भयो, मेरो दिमागहरू नि सबै कुरा मेरो चङ्गाइ भयो, अनि त्यहाँबाट चाहिँ नानी पूर्ण रूपमा चङ्गाइ भयो। अनि भइसकेपछि चाहिँ मेरो श्रीमानलाई चाहिँ फेरि संसारकै कुराले नै खिच्नु थाल्यो, होइन संसारकै कुराले खिच्नु थाल्यो। अनि नानी चङ्गाइ नहुँदासम्म त उहाँ आर्मीमा बहिनी शनिबार फोन गरेर मलाई सम्झाउनुहुन्थ्यो, तिमी चर्च जाऊ है नानीहरू लगेर, चर्च गयो कि गएन भनेर सम्झाउनुहुन्थ्यो, अनि आ गइराखेको छु भन्थ्यो। अनि जब नानी पूर्ण रूपले चङ्गाइ भयो, डाक्टरले नि त्यो घोषणा गर्यो, अनि त्यहाँदेखि चाहिँ मेरो श्रीमानलाई चाहिँ फेरि संसारको कुराले नै खिच्नु थाल्यो। श्रीमानले चाहिँ अब चर्च नजाऊ है, चर्च नजाऊ भन्नु थाल्यो। अनि मैले चाहिँ भन्थ्यो तपाईँ किन कुरा बुझ्नुहुन्न, हाम्रो छोरीको जीवनमा हाम्रो छोरीलाई नयाँ जीवन परमेश्वरले दिएको छ भने हामी किन चर्च नजाने, चर्च जानुपर्छ भन्दा होइन, चर्च नजाऊ, अब हाम्रो छोरी निको भइहाल्यो, अब चर्च नजाऊ भनेर। त्यहाँदेखि चाहिँ उहाँले चाहिँ मलाई चर्च जानुलाई चाहिँ धेरै रोकटहरू गर्नु थाल्यो। अनि थालेपछि अनि कति क्रममा अब झगडा नि भयो होइन हाम्रो बिचमा, अब परमेश्वरले नयाँ जीवन नै छोरीलाई दिएको छ, अनि त्यो अवस्था देख्दा देख्दा नि उहाँले चाहिँ मलाई चर्च नजाऊ भन्थ्यो। अनि चर्च चाहिँ मैले चाहिँ कहिले पनि जानु छोडेन। अनि मैले चाहिँ परमेश्वरसँग प्रतिज्ञा नि गरेको थियो, प्रभु मेरो श्रीमानले यसरी चर्च नजाऊ भन्छ, तर म चाहिँ तपाईँ बाहेक टाढो चाहिँ म एक सेकेन्ड नि बस्न सक्दिनँ प्रभु, चाहे म यो संसारमा बाँच्छुन् जेल मेरो खाली खुट्टा नै जानु परोस्, तर म तपाईँबाट टाढो चाहिँ कहीँ पनि जानु सक्दिनँ प्रभु भनेर मेरो प्रार्थना चाहिँ त्यही हुन्थ्यो। अनि लास्टमा भन्नुहुन्थ्यो मेरो श्रीमानले, तेरो परमेश्वरले निको पारेको होइन, मेरो बाजेले निको पारेको भन्नु थाल्नुभयो के, उहाँले त्यस्तो भन्नु थाल्नुभयो। अनि तर मैले चाहिँ परमेश्वरमा ढिट भरोसा राख्यो, अनि त्यस्तो राख्दा राख्दा नि अब धेरै रोग बिरामीबाट चाहिँ छुटकारा पायो, तर धेरै कुरामा चाहिँ सटआउट आयो के त्यहाँदेखि चाहिँ। अनि मेरो माइती परिवारहरू नै सबै अब बुद्धिस्ट परिवारहरू हो, ए तैँले त हाम्रो इज्जत फाल्यो, हाम्रो मानिराखेको धर्म छोडेर तैँले त हाम्रो इज्जतै फाल्यो भनेर माइती परिवारबाट नि कति मलाई आउँथ्यो होइन, त्यो सटआउट खेतहरू आउँथ्यो। अनि मेरो श्रीमानबाट नि आउँथ्यो, अनि कति प्राय अनि मेरो श्रीमानको चाहिँ पिल्सिङ पाक्यो, पिल्सिङ पाकेर अनि उहाँ उता दुबई जानुभयो। त्यो क्रममा नि अनि म चाहिँ शनिबार चाहिँ लुकी लुकी चर्चमा जान्थ्यो, खुल्ला रूपमा चर्च जानु पाउँथिनँ, लुकेर चर्च जान्थ्यो, अनि मोबाइलहरू सबै म घरमै छोडेर जान्थेँ। अनि उहाँले चाहिँ शनिबारको दिन चाहिँ यो चर्च नै गयो होला भनेर फोन गरिरहन्थ्यो, अनि मैले चाहिँ मोबाइलहरू सबै म घरमै छोडेर म चर्च जान्थ्यो।
अनि आइसकेपछि कि अनि किन तिमीले फोन नउठाएको भनेर कराउँथ्यो होइन. अब मैले चाहिँ झुकाउँथ्यो कि पहिले पहिले चाहिँ. अब नानी बाबुको शनिबार त लुगा धेरै थियो अनि लुगा धुनिनेको घरमा धारामा पानी आउँथिन भनेर झुकाएर म त्यसरी चर्च जान्थ्यो. अनि एक दिन चाहिँ मैले झुकाएर मोबाइल बोकेर हिँडेछ अनि चर्चमा चाहिँ आराधना भइरहेको थियो. ठ्याक्कै उहाँको फोन आयो अनि म चाहिँ आँतेर कसरी कसरी टोइलेटमा खाली खुट्टा नै गएर मैले फोन उठाएँ होइन. खाली खुट्टै टोइलेटमा छिरेर मैले फोन उठायो अनि तिमी कहाँ छौ भने नि म त पसलतिर छु यहाँ सामानहरू किन्नु आएको भनेर. अनि मैले चाहिँ त्यसरी ढाँट्थ्यो अनि लास्टमा चाहिँ अब कति झुट बोल्नु कति झुट बोल्नु अब चाहिँ म झुट बोल्दिनँ भनेर. अनि एक दिन चाहिँ उहाँले धेरै नै उधिर म चर्च गइनँ. अनि चर्च त हाम्रो यहीँ नजिकै छ अनि चर्चमा चाहिँ दुईजना नानी बाबु अनि दिदीको छोराछोरी पनि थियो उहाँहरूलाई चाहिँ चर्चमा पठायो. अनि म चाहिँ यही रुममा बसेर त्यहाँ आराधना भइरहँदाखेरि मैले त्यही आराधना गरिराख्यो अनि 310 गीत चाहिँ मैले गाइरहन्थ्यो. प्रभु मलाई कहिले पनि नत्याग्नुहोस् तपाईँको बाटोमा मलाई डोराउनुहोस् भन्दै त्यो 310 त्यो भजन गीत गाउँदै म चाहिँ यहाँ रुममा पश्चाताप गर्दै एक दिन शनिबार चाहिँ म चर्च गइनँ. यसरी रुममै बसेर प्रार्थना गऱ्यो अनि त्यहाँबाट चाहिँ होइन अब कति झुट बोल्नु अब चाहिँ म भन्छु परमेश्वरले हाम्रो जीवनमा यस्तो काम गरेको छ किन चाहिँ म अब डराउने त भनेर मैले चाहिँ एक दिन उहाँलाई भन्यो. म त चर्च गएको हो त्यसरी नै शनिबार फोन गरेँ अनि कहाँ गएको थियो भन्यो. म त चर्च गएको हो भन्यो अनि त चर्च किन गइस् भन्यो. किनभने परमेश्वरले हाम्रो छोरीलाई नयाँ जीवन दिएको छ यीशु ख्रीष्टले हामी किन चर्च नजाने त भन्दाखेरि चाहिँ लो त्यो चर्च जान्छ भने चाहिँ मेरो घरमा बस्दै नबस् त निस्केर गइहाला. मेरो दुईजना छोराछोरीले घरमा छोडिदेऊ त कहाँ जानुपर्ने त गइहाला गइहाला भनेर उहाँले चाहिँ मलाई एकदमै दबाब दिनुहुन्थ्यो एकदमै दबाब दिनुहुन्थ्यो. अनि हामी चाहिँ निरन्तर प्रार्थनामा हुन्थ्यो अनि राति 12 उठेर नि प्रार्थना गर्थ्यो त्यो समयमा अनि दिउँसो नि प्रार्थना गर्थ्यो. अनि मेरो साथसाथै मेरो छोराछोरीले नि मलाई साथ दिनुहुन्थ्यो अनि त्यही क्रम हुँदा हुँदा नि अनि एक दिन उहाँले भन्यो त्यो चर्च छोड्छस् कि मलाई छोड्छस् भन्यो. अनि मैले भन्यो म तपाईँलाई नि छोड्दिनँ परमेश्वरलाई नि छोड्दिनँ. परमेश्वरले कहिले पनि हामी श्रीमान श्रीमतीलाई छुटुस् भनेर सृष्टि गरेको होइन जोरुस् भनेर सृष्टि गरेको म कहिले पनि छोड्दिनँ भन्दाखेरि होइन तैँले दुइटै रोज्नु पाउँदैन एउटा मात्र पाइन्छ तैँले भन्थ्यो जहिले नि अनि त्यस्तो भन्थ्यो. अनि त्यस्तो हुँदा हुँदा अनि म छोड्दै छोड्दिनँ भनिसकेपछि चाहिँ लो छोड्दैन भने तँ के खाएर बस्छस् के गरेर बस्छस् भनेर उहाँले बाहिरबाट पैसाहरू नि पठाउनु रोकिदिनु भयो. अनि 8 एक रुपियाँ पैसा उहाँले पठाएन. अनि त्यो क्रममा नि भयो हामीलाई समस्याहरू त धेरै भयो होइन घर मात्र भएर अब घरबाट पैसा आउँदैन धेरै समस्याहरू भयो. अनि त्यो समस्यामा नि तर मेरो नानी बाबुले चाहिँ मलाई धेरै नै साथ दिएको छ. उनीहरूलाई नि हो भनेको जस्तो उनीहरूले स्कुलमा नि अब ऊ गर्नु पाएन. त्यो समस्यामा नि मेरो छोराछोरी चाहिँ म प्रार्थनामा बस्दाखेरि दुईजनै प्रार्थनामा आउँथ्यो बस्थ्यो. अनि दुईजनै जस्तै समस्यामा नि मेरो छोराछोरीहरूले चाहिँ मलाई कहिले पनि निराश हुन चाहिँ दिइनँ. अनि त्यो समयमा नि जब म 40 अनि फास्टिङ बस्यो अनि म 5-6 त बस्थ्यो अनि 40 चाहिँ म फास्टिङ बस्यो मेरो श्रीमानको लागि नै. अनि मैले परमेश्वरसँग चाहिँ त्यही मागिरहेको थियो प्रभु म त यसरी फास्टिङ बसेर भए नि म तपाईँको सामुनि नखाएर मेरो शरीरको लागि नखाएर नि तपाईँको सामुनि आउनु सक्छ तर तपाईँको यो छोराछोरी त सानो बालकै छ प्रभु उनीहरूले त शरीरको लागि नि खाना चाहिन्छ. जब मेरो श्रीमानले खाना बस्छ त्यतिखेर चाहिँ दुईजना नानीको नानी बाबुको अनुहार चाहिँ मेरो श्रीमानको अगाडि तपाईँले देखाइदिनुहोस् प्रभु म त यहाँ खाइराखेको छ मैले कमाएको पैसा नि मसँग नै छ मेरो छोराछोरीले के खायो होला भनेर यो चाहिँ तपाईँले त्यहाँ देखाइदिनुहोस् प्रभु भनेर मेरो प्रार्थना चाहिँ त्यही हुन्थ्यो. अनि राति 12 उठेर नि आएर म यही रुममा प्रार्थना गर्थेँ 1 म प्रार्थना गर्थ्यो. अनि त्यस्तो हुँदा हुँदा मेरो 40 फास्टिङ चाहिँ 17 भएको थियो अनि मेरो श्रीमानसँग चाहिँ प्रभु बोलेर 75,000 पैसा पठाउनु भएछ. अनि 75,000 पैसा पठाएर तर मसँग त बोल्नु चाहन्थिनँ उहाँ अनि छोरालाई नै दिन्छ नम्बरहरू सबै छोरालाई दिन्छ यसरी पैसा पठाएको छ भनेर. अनि छोराले भन्यो मम्मी बाबाले पैसा पठाएको रहेछ पैसा निकाल्नु जानु. अनि मलाई फुटबल खेल्ने एउटा नयाँ जुत्ता किन्दिनँ है भने के बिचरा उसले चाहिँ फुटबलको चाहिँ एकदमै मनपर्ने त्यो फुटबल जुत्ता नि उसले टालेर लगाइराखेको थियो. अनि त्यो भन्यो अनि त्यहाँबाट फेरि मैले प्रार्थना गरेँ प्रभु तपाईँले रुपियाँ पैसा पठाउने त मेरो श्रीमानको हृदय खोलिदिनु भयो अब तपाईँपट्टि नि मेरो श्रीमानको हृदय खोलिदिनुहोस् प्रभु भनेर मैले त्यही काममा मैले प्रार्थना गरिराखेको थियो गरिराखेको थियो. तर त्यो दिनको प्रार्थनाको सुनाइ चाहिँ परमेश्वरले उत्ति नै खेर सुन्नुभयो. अनि चाहिँ फोन गरेको फोन गरेछ हामी चाहिँ अब
2072 सालको कुरा त्यो चाहिँ अनि 2072 सालमा चाहिँ मेरो दिदीको छोरा छोरी नि बसेर पढेको छोरा अनि त्यो छोराको चाहिँ एसएलसी दिने क्रममा थियो अनि म चाहिँ बाहिर बसिरहेको थियो अनि यता एकजना आमाले चाहिँ लाइनको फोनमा उहाँले फोन गरे रहेछ अनि जाऊ जाऊ छोरा उठाऊ भनेर मैले दिदीको छोरालाई फोन उठाउनु पठाएँ माथि अनि फोन उठायो अनि फोन उठाउँदाखेरि चाहिँ अनि क्षमा काकाले गरे रहेछ भन्यो अब उहाँले फोन गर्दा त जहिले नि अब त्यो कराउने नराम्रो शब्दहरू मात्र प्रयोग गर्नुहुन्थ्यो है अनि योभन्दा पहिलेको चाहिँ म फेरि दोहोऱ्याउन चाहन्छु अनि मलाई डिभोर्स दिनेसम्म नि पुगेको अब चाहिँ डिभोर्स हुन्छ भनेर मेरो माइती घर परिवार सबैलाई नै फोन गरेर उहाँले बाहिरदेखि नै भनेको रहेछ अब चाहिँ तपाईँको छोरी मलाई चाहिँदैन तपाईँको बहिनी मलाई चाहिँदैन सबैजनालाई नै मेरो माइती परिवारलाई चाहिँ सबैलाई नै उहाँले फोन गरेर भनिसकेको थियो अब चाहिँ डिभोर्स नै हुन्छ मबाट चाहिँ हुँदैन तपाईँको छोरी चाहिँ अब मलाई चाहिँदै चाहिँदैन मैले भनेको कुरा नमानेपछि चाहिँ अब चाहिँदै चाहिँदैन भनेर चाहिँ डिभोर्स दिनेमै पुगेको थियो अनि मेरो एकजना दाइको छोरा भदाइले मलाई के सम्मानी भनेको थियो फुफू तपाईँ किन यस्तो जिद्दी गर्नुहुन्छ आफ्नो परिवार तिथा भित्र पारेर किन यस्तो गर्नुहुन्छ तपाईँको इसुकिस साँचो इसुकिस हो भने तपाईँको श्रीमानलाई विश्वास गरेर देखाउनु अनि हामी नै विश्वास गर्छु भनेर मैले त्यति सम्मानी मेरो माइतीको भाइले मलाई भनेको थियो होइन दाइको छोराले त्यस्तो भनेको थियो अनि मैले चाहिँ त्यतिखेर अनि भाइलाई के भनेको थिएँ भाइ त्यो तपाईँ र मेरो शक्तिले होइन परमेश्वरले जुन दिन काम गर्नुहुन्छ त्यो दिन मात्र काम गर्नुहुन्छ हाम्रो बल शक्तिले त केही पनि गर्नु सक्दैन भाइ भनेर मैले त्यो भदाइलाई पनि त्यस्तो भन्यो अनि त्यो पछि चाहिँ अनि उहाँले त्यसरी अनि त्यो 75,000 पैसा पठाइसकेपछि चाहिँ अनि 72 सालको कुरा हो अनि त्यतिखेर चाहिँ अनि मैले त्यसरी नै प्रार्थना गरिरहेको थियो 75,000 पैसा पठाएँ उहाँले मेरो फास्टिङ अब 17 दिनको दिनमा अनि 18 दिनको दिनमा चाहिँ उहाँले त्यसरी नै फोन गरेछ लाइनको फोनमा फोन गरेछ अनि मेरो दिदीको छोरालाई मैले उठाउनु पठायो अनि पछि क्षमा काकाको फोन रहेछ भने अनि मेरो मनमा चाहिँ निराश भएर आइरहेको थियो अब त्यो नराम्रो गाली नराम्रो शब्द मात्र सुन्नु पाउँथ्यो नि त फोनमा नि त्यस्तो सुन्नु पाउँथ्यो अनि त्योभन्दा पहिले 75,000 पैसा पठाएर अनि मैले फोन गरेँ मैले त्यो पैसा निकालेँ भने कति फोन गऱ्यो उहाँले फोन उठाउनै भएन अनि 10-12 चोटि फोन गर्दा चाहिँ एकचोटि उहाँले फोन उठायो अनि तपाईँले पैसा पठाएछ मैले पैसा निकालेँ भने ल भयो राम्रै भयो तेरो कुरा सुन्ने मेरो फुर्सद छैन भनेर नि फोन काटेको थियो उहाँले अनि भोलिपल्ट चाहिँ अनि मैले फेरि परमेश्वरसँग बिहान नानी बाबाहरू नि सबै स्कुल गएको थिएँ अनि बिहानै उठेर मैले प्रार्थना गरेँ प्रभु पैसा पठाउने हृदय नि मेरो श्रीमानको तपाईँले खोलिदिनु भयो तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु अब चाहिँ तपाईँपट्टि मेरो श्रीमानको हृदय खोलिदिनुहोस् प्रभु भनेर मैले रुएर परमेश्वरसँग त्यसरी नै प्रार्थना गरेको थियो अनि त्यो प्रार्थना गरेको चाहिँ 1 घन्टापछि नै मलाई चाहिँ उतार आयो होइन त्यसरी अनि उहाँले फोन गर्नुभएछ अनि मैले दिदीको छोरीले उठाउनु पठायो अनि काकाको फोन भन्यो अनि मैले चाहिँ निराश भएर आइरहेको थियो अब त्यही गाली खाने त हो नि अब राम्रो कुरा सुन्ने होइन भन्दै म फोन उठाउन आइरहेको थियो अनि त्यो फोन उठाउँदाखेरि त मेरो श्रीमानको शब्द त यति नरम उहाँले चाहिँ मलाई प्रेमले बोलाउँदा चाहिँ काली भनेर बोलाउनुहुन्थ्यो कि अनि काली तिमीलाई के छ अरे के त्यतिखेर त मेरो त्यही परमेश्वरसँग मेरो खुसीको आँसु झारेर मेरो आँसु चाहिँ बगिराखेको छ अनि मलाई सबै ठिक छ भन्यो अनि यसरी त्यहाँदेखि चाहिँ मेरो श्रीमानको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुभयो अनि उहाँ त्यहाँदेखि चाहिँ अनि उहाँले के भन्नु थाल्नुभयो भने तिमीहरू चज छौ तर मलाई चाहिँ चज जाउँ भनेर कहिले पनि नभन तिमीहरूलाई चाहिँ म रोक्दिनँ तर अरू दिनमा होइन शनिबार एक दिन चाहिँ जाऊ तिमीहरू आमा छोरा तिनजना भनेर उहाँले त्यो दिन चाहिँ अनि घोषणा गर्यो अनि त्यहाँदेखि चाहिँ खुल्ला रूपले हामीले चर्च जाने मौका चाहिँ पायो चर्च जाने मौका पायो अनि जब उहाँ 73 सालमा चाहिँ अनि बाहिरदेखि आउनुभयो अनि आइसकेपछि चाहिँ अनि हामी छोरीले नि 40 दिनसम्म फास्टिङ बसेर प्रार्थना गऱ्यो उसको चाहिँ एसएलसीको क्रममा थियो अनि एसएलसी दिने क्रममा अनि भने एक दिन मम्मी म चाहिँ 40 दिन फास्टिङ बस्छु भनेर अनि मैले छोरी अहिले एसएलसीको कम छ यस्तो यो समयमा चाहिँ तिमी नबसौ बरु पछि एसएलसी सितिसकेपछि बस भन्दाखेरि हुन्छ मम्मी भन्यो 2 दिन अगाडि चाहिँ अनि 2 दिन अगाडि पछाडि चाहिँ फेरि मलाई बोलायो मम्मी तपाईँ यहाँ आउनुहोस् त भन्यो भने किन छोरी भनेको अस्ति नि तपाईँले मलाई 40 दिन फास्टिङ बस्नु चाहिँ रोक्यो तर म भोलिभर चाहिँ म 40 दिन फास्टिङ बस्दैछ तपाईँले मलाई रोक्नु पाउँदैन है मम्मी भन्यो भने त्यतिखेर चाहिँ मलाई एकदमै परमेश्वरको डर लाग्यो कि होइन परमेश्वरको उसमा रोक्ने त हामी त कोही पनि होइन प्रभु मलाई क्षमा गरिदिनुहोस् भनेर अनि मैले त्यतिखेर छोरीलाई सोध्यो छोरी अनि तिमी फास्टिङ त बस्ने तर कुन उद्देश्य लिएर बस्ने त उद्देश्य नि चाहिन्छ नि हाम्रो भन्दाखेरि चाहिँ मम्मी म त एसएलसी दिइसकेपछि त म बाइबल कलेज पढ्ने हो म मेरो बाबाले विश्वास गरेन भने मलाई बाइबल कलेज पढ्नु पाउँदैन
मेरो बाबा माग्ने हो म 40 दिन फास्टिङ बसेर भन्यो अनि छोरीले नि 40 दिनसम्म फास्टिङ बस्यो अनि मैले नि 40 दिनसम्म फास्टिङ बसेर परमेश्वरसँग निरन्तर मागिराखेको थियो अनि लास्टमा 73 सालमा चाहिँ उहाँ बाहिरदेखि आउनुभयो अनि आइसकेपछि एक महिना छुट्टीमा आउनुभएको थियो अनि त्यो क्रममा नि अब उहाँले कोठामै अब प्रार्थना गर्नु यताउति त दिनुहुन्थिन शनिबार चर्चमा चाहिँ पठाउँथ्यो अनि मैले चाहिँ तल टोइलेटमा जान्थेँ अनि प्रार्थना गर्थेँ कि बिहान बेलुका नै प्रभु मेरो श्रीमानलाई चाहिँ तपाईँले चलाउनुपर्छ हाम्रो मात्र आत्मा बाँचेर हुँदैन मेरो श्रीमानलाई चाहिँ तपाईँले चलाउनुपर्छ प्रभु मेरो शिर हो भनेर अनि कतिपय म मण्डलीमा नि जान्थ्यो अनि निराश हुन्थ्यो अनि परमेश्वरसँग मैले यो प्रश्न नै सोध्ने गर्थ्यो प्रभु यत्रो दाजुभाइहरू मण्डलीमा अटेको छ मेरो श्रीमान चाहिँ किन यहाँ आँटेन त प्रभु भनेर मैले यस्तो प्रश्न नि मैले प्रभुसँग सोध्थ्यो अनि त्यो सोध्ने क्रममा चाहिँ मलाई आराधनामा चाहिँ कुलट्विटबाट चाहिँ मेरो श्रीमानले चाहिँ वचन प्रचार गरिराखेको देखाउनुहुन्थ्यो कि परमेश्वरले चाहिँ तर त्यो चुनिराखेको रहेछ अनि त्यो देखाइराख्थ्यो अनि त्यो देखाएपछि चाहिँ मलाई एकदमै शान्ति मनमा आउँथ्यो प्रभु तपाईँको समयमा तपाईँले अवश्य नै काम गर्छ भनेर मैले चाहिँ त्यो विश्वास थियो अनि जब 73 सालमा उहाँ आउनुभयो अनि आइसकेपछि एक महिना छुट्टीमा आएको थियो उहाँले चाहिँ तर हामीले चर्च जाउँ भन्दाखेरि उहाँ मान्नुहुन्थेन म जान्दिनँ तिमीहरू नै जाऊ हामीलाई रोक्नु चाहिँ रोक्थिन शनिबार जानलाई चाहिँ अनि एक दिन चाहिँ अब फर्किने टाइम आइसक्यो अनि मेरो छोरीलाई परमेश्वरले चलायो कि एकदमै छोरीलाई चलायो अनि छोरीले चाहिँ बाबा आज त तपाईँ चर्च जसरी पनि जानु नै पर्छ तपाईँले त्यहाँ गएर विश्वास गर्नु पर्दैन तर गएर चाहिँ हेर बाबा तपाईँ जानु नै पर्छ भनेर छोरीले चाहिँ एकदम परमेश्वरले चलायो अनि छोरा चाहिँ डराएर बाबा आउनुहोस् है चर्चमा म त गयो भनेर उता बाइबल बोकेर नि हिँडिहाल्यो तर छोरीले चाहिँ छोड्दै छोडेन बाबा तपाईँ आज चर्चमा चाहिँ जानु नै पर्छ तर तपाईँले विश्वास गर्नु पर्दैन त्यहाँ गएर हेर न मात्र भनेर अनि जबरजस्ती छोरीले चाहिँ तानेर नै लग्यो हामी आमा छोरी मिलेर नै दुईवटा हातमा तानेर नै लग्यो अनि यता पास्टर दाईको यतापट्टि घरमा अर्कै पास्टर दाईको भाइको घर थियो अनि त्यहाँ पुगेपछि चाहिँ उहाँले फेरि होइन तिमीहरू जाउँ म त यहीँ भेनासँग एकछिन गफ गरेर यहीँ बस्छु भने होइन यहाँ त अहिले त कोही पनि हुँदैन सबैजना चर्चमा गएको हुन्छ भनेर अनि तानेर नै जबरजस्ती अनि चर्चमा पुऱ्यायो अनि चर्चमा पुऱ्याइसकेपछि चाहिँ उहाँको जीवनमा धेरै समस्याहरू नि थियो अनि मैले चाहिँ उहाँलाई के भन्यो भने हेर बाबा तपाईँले चाहिँ आराधनाको बेला चाहिँ एकदमै आँखा चिम्लेर परमेश्वरसँग चाहिँ ध्यान मक्क गर्नै भनेको थियो अनि जब आराधनामा चाहिँ परमेश्वरले चाहिँ उहाँको जीवनमा चाहिँ प्रत्यक्ष रूपमा नै परमेश्वरले चाहिँ उहाँलाई देखा पर्नु भएछ कि अनि देखा परिसकेपछि चाहिँ अनि जब सङ्गति सित्यो अनि सङ्गति सितिसकेपछि अनि तपाईँले कस्तो रोगहरू नि थियो ढाड दुख्ने त्यस्तो त्यस्तो समस्या थियो अनि अहिले कस्तो भयो भने आ मलाई त यीशु ख्रीष्टले चङ्गाइ पारिसक्यो भने अनि के ग्रहण गर्नुहुन्छ त भन्दा आ म त गर्ने भनेर अनि त्यो दिनदेखि चाहिँ मेरो श्रीमानले नि ग्रहण गर्यो अनि त्यो दिनदेखि चाहिँ हाम्रो परिवारमा चाहिँ अनि त्यो पुरा पहिलेकै शान्ति फर्केर आयो कि शान्ति फर्केर आयो त्यो दिनदेखि चाहिँ परिवारमा एकदमै आनन्द आयो एकदमै शान्ति आयो अनि त्यो क्रममा चाहिँ अनि मेरो श्रीमानले चाहिँ त्यही केही वर्षपछि चाहिँ अनि परमेश्वरले चाहिँ पास्टर होइन सहयोग पास्टरको रूपमा नि परमेश्वरले उहाँलाई चुन्नुभयो अहिले चाहिँ उहाँले मण्डलीमा पास्टरको सेवाकारी गरिरहेछ पास्टर बुवाको मुनि सहयोग पास्टर भएर सेवाकारी गरिरहेछ अनि मैले नि दिदीबहिनीको बिचमा सेवाकारी गरिराखेको छ अनि मेरो मण्डली परिवार मेरो विश्वासी मेरो पास्टर बोले नै धेरै नै वो प्रार्थना गरिदिनुहुन्थ्यो अनि जब मेरो श्रीमान त्योभन्दा पहिले नै अब आर्मीमा जागिर थियो माओवादी अब त्यस्तो अब लडाइँ हुँदाखेरि नि हामीले चाहिँ प्रार्थना गरिरहेको थियो होइन उहाँले विश्वास नगरे नि अनि मेरो पास्टर दाईले चाहिँ जहिले नि शुक्रबार आयो कि उहाँहरू फास्टिङ बस्थ्यो अनि हाम्रो प्रकाशको बाबाको लागि चाहिँ मेरो छोराको ठुलो छोराको नाम चाहिँ प्रकाश हो अनि प्रकाशको बाबाको लागि चाहिँ प्रार्थनाको एकदमै खाँचो छ भन्नुहुन्थ्यो उहाँहरूले हामीले निरन्तर प्रार्थना गरिरहन्थ्यो अनि उहाँले विश्वास नगरे तापनि तर परमेश्वरले चाहिँ त्यो क्रममा नि उहाँको सँगसँगै अब साथीहरू त्यो उसमा जाँदाखेरि नि अगाडिको साथी पछाडिको साथी भम्मा परेर मरेको कुराहरू छ उहाँलाई चाहिँ परमेश्वरले बचाएको कुराहरू छ हाम्रो जीवनमा चाहिँ धेरै नै ठुलो काम चाहिँ यीशु ख्रीष्टले चाहिँ गरेको छ होइन उहाँको साथीहरू चाहिँ कतिजना अगाडि हिँडेको पछाडि हिँडेकोहरू भम्मा परेर मरेको छ तर मेरो श्रीमानको जीवनमा चाहिँ परमेश्वरले कुनै हानि नोक्सानी गर्नुहुने दिने भएन कि त्यो अवस्थामा नि तर हामीले चाहिँ निरन्तर प्रार्थना गरिरहेको थियो प्रभु मेरो शिर हो मेरो शिरको रक्षा चाहिँ तपाईँले गरिदिनुहोस् भनेर अनि त्यत्रो खप्तार बाजुरामा नि अब त्यत्रो आर्मीहरू मऱ्यो त्यो काममा नि मेरो श्रीमानलाई परमेश्वरले बचाउनु भयो
अनि परमेश्वरलाई चाहिँ म येशू ख्रीष्टलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले चाहिँ हाम्रो परिवारमा एकदमै शान्ति छ। मेरो छोरी बाइबल कलेज पढिरहेको छ, मेरो श्रीमानले नि पास्टरी सेवाकै गरिरहेछ, म नि दिदीबहिनीको बिचमा सेवाकै गरिरहेछ, अनि मेरो हाम्रो छोरा नि अहिले राम्रै ठाउँमा अस्ट्रेलियामा गएर पढिराखेको छ, प्रभुमा एकदमै राम्रो छ अहिले चाहिँ। अनि हाम्रो जीवन देखेर, हाम्रो छोरीलाई नयाँ जीवन देखाएको देखेर मेरो धेरै परिवारहरू, मेरो दिदीको छोराछोरीहरूले नि प्रभुमा आएर विश्वास गरेकोहरू छ धेरै। अनि विश्वासीहरू, मेरो परिवारहरू चाहिँ परमेश्वरमा आइराखेको छ, परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो परिवारमा, हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ यति ठुलो काम गरेको छ, त्यो कहिले पनि त्यो उ गरेर गर्नु सकिँदैन होइन। उहाँले चाहिँ हाम्रो जीवनमा धेरै ठुलो काम गरेको छ। हजुर, जुन भाइले तपाईँलाई भन्नुभएको थियो नि, पहिला तपाईँको श्रीमानलाई चाहिँ क्रिस्चियन बनाउनुहोस् अथवा प्रभुमा जित्नुहोस् अनि हामी चाहिँ विश्वास गरौँला भनेर तपाईँलाई चुनौती दिएको थियो नि, थाहा छ तपाईँलाई एकदम पीडा भएको बेला। उनीहरूले तपाईँलाई चाहिँ प्रभुबाट टाढा त गर्न प्रयास गरिरहेका थिए नि त त्यति बेला, अनि त्यहाँपछि श्रीमानलाई पहिला प्राथमिकता दिनुपर्छ भनेर तपाईँलाई चाहिँ भड्काउने काम भइरहेको थियो त्यति बेला, पछि उहाँ भाइले चाहिँ विश्वास गर्नुभयो त छैन? उहाँ भाइले चाहिँ अनि मेरो श्रीमानले विश्वास गरिसकेपछि चाहिँ के भन्यो भने, लो फुफू, तपाईँको यीशु ख्रीष्ट चाहिँ साँचो रहेछ, अब मामाले विश्वास गरिहाल्यो, पालो त अब मेरो यता होला नि भनेर चाहिँ भनेछ, तर विश्वासमा चाहिँ आउन सकेको छैन। पछिल्लो समयमा उहाँसँग भेट भएको छ, हजुर भइराखेको छ। कस्तो कुराकानी गर्नुहुन्छ त? उहाँले यस्तो अचम्म काम गर्नु भएको छ नि त, हजुर। उहाँले चुनौती पनि, तपाईँको छोरी बिरामी हुँदाखेरि पनि त्यो त देखिरहेछ नि त हजुरको आफन्तहरूले, भाइले त देखिरहेछ, अनि अब तपाईँको श्रीमानले त विश्वास नगरेको फेरि विश्वासमा आएको पनि देखिरहेछ, आफू चुनौती दिँदा पनि ऊ चाहिँ हार खाएको पनि उसलाई थाहा छ, यो सबै हुँदाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ उसले, हुन त प्रभु येशूप्रति उहाँ सकारात्मक त हुनुहुन्छ होइन, तर उहाँलाई चाहिँ केले रोके जस्तो लाग्छ त प्रभुमा आउँदाखेरि चाहिँ? किनभने उहाँलाई त वास्तवमा तपाईँले त उहाँलाई पनि जित्नुभयो नि त, उहाँले भनेको कुरालाई त तपाईँले चाहिँ पुरा गरेर देखाउदिनु भयो, त्यो पुरा गरेर देखाउँदाखेरि पनि वास्तवमा येशूप्रभुमा आउन सक्नु भएको छैन, उहाँद्वारा चाहिँ अरू व्यक्तिले पनि अलिकति निरुत्साहित भइरहेका छन् प्रभुलाई विश्वास गर्न चाहिँ। के कुराले उहाँलाई रोकेको जस्तो लाग्छ? उहाँलाई के भन्नुहुन्छ? उहाँलाई किन नआएको त प्रभुमा विश्वास किन नगर्नु भएको? विश्वास त गर्नु भएको छ, येशूप्रभु पनि परमेश्वर हुनुहुँदो रहेछ, उहाँ त साँचो, अघि तपाईँले भन्नुभयो विश्वास गर्नु भएको छ, तर उहाँले त्यो आज्ञा पालन गर्ने, उहाँमा त साँचो ईश्वर हुनुहुन्छ भन्ने त्यो विश्वासको त्यो धारमा चाहिँ उहाँ आउन सक्नु भएको छैन। के कस्तो खालको बहानाहरू उहाँले दिनुहुन्छ? अब त्यो चाहिँ बहाना त्यही हो, अब पुर्खौली अब आफ्नो बाजे बाजेदेखि नै मानिराखेको आफ्नो बुद्धिस्ट धर्मलाई छोडेर कहाँ आउने। अनि कहिले चाहिँ भन्नुहुन्छ, आ म त मुस्लिमतिर पो जाउँ कि के हो, मुस्लिम धर्मतिर पो जाउँ कि के हो, त्यस्तो त्यस्तो चाहिँ भनिराखेको छ। अब त्यही कुराहरूले नै अल्झाइराखेको छ होइन, उहाँहरूले चाहिँ त्यही कुराहरूले अल्झाइराखेको छ। तर मेरो माइती परिवारहरू आइराखेको छ आउनु चाहिँ, अनि मेरो ठुल दिदीको छोरा छोरीले, मेरो माइती परिवारबाट चाहिँ, माइती गाउँबाट चाहिँ, तर धेरैजना नै विश्वासमा आइसकेको छ। उहाँ भाइहरूले मात्र विश्वास गर्न सकेको छैन, तर धेरै परिवारहरू चाहिँ माइती गाउँबाट चाहिँ अहिले प्रभुमा आइराखेको छ। हजुर, अनि हजुरको भाइले भन्नुभएको त अब त पालो मेरो त भन्नुभएको छ, कुनै दिन उहाँको नि पालो आओस् भन्ने, हजुर त्यही प्रार्थना निरन्तर गरिराखेको छ। हजुर, अब त्यो पालो चाहिँ अब भाइको हो भनेर उहाँले घोषणा गरिसकेको छ, तर त्यो समय चाहिँ चाँडै आएको होस् भनेर चाहिँ परमेश्वरसँग चाहिँ हामीले निरन्तर प्रार्थना गरिराखेको छ। हामीले यस्तो शान्तिको परमेश्वर, आनन्दको परमेश्वर, सृष्टिकर्तालाई हामीले पाएको छ। मेरो माइती परिवार, मेरो आफन्तहरूले नै सबैजनाले नै पाएको होस् भनेर हामी श्रीमान श्रीमती हाम्रो मण्डलीको प्रार्थना चाहिँ निरन्तर त्यही नै छ, त्यही नै छ सर। अनि के परमेश्वरलाई चाहिँ हामीले मात्र आनन्द जीवन पाएर हुँदैन होइन, उहाँहरूले नि त्यो आनन्द जीवन चाहिँ पाओस्, त्यो जुन प्रतिज्ञा गर्ने भाइहरूले नि पाओस् भनेर निरन्तर हामीले फास्टिङ बसेर नि परमेश्वरसँग मागिराखेको छु। अवश्य नै एक दिन परमेश्वरको समयमा काम गर्नुहुन्छ भन्ने आशामा है पर्खिराखेको छु। हजुर, एकदम धन्यवाद हजुरको गवाईको लागि, एकदमै मलाई त एकदमै अचम्म लाग्यो है, प्रभुले तपाईँको लाइफमा कति ठुलो काम गर्नुभयो, यहाँ हाम्रो वरिपरि अरूले पनि तपाईँको गवाई सुनिरहेका थिए अनि उहाँहरूले चाहिँ एकदमै आमेन भनिरहेका थिए। उहाँ तपाईँको काम गरिरहँदाखेरि तपाईँको लाइफमा परमेश्वरले गरेको काम देखेर अचम्मित पनि भएका छौँ। कसरी चाहिँ त्यो किडनी फेल हुनु भनेर त मामुली कुरा होइन नि, एउटा बालकको किडनी फेल हुनु भने मामुली कुरा होइन, तर पनि परमेश्वरले नयाँ किडनी दिनुभयो, अपरेसनै गरिएन, अहिले तपाईँको लाखौँ धेरै पर्छ त्यो उपचार गर्नको लागि होइन।
अनि एक प्रकारले तपाईँले देखाउनु यो त आत्मिकी कारणले पो रहेछ त. जब तपाईँले चाहिँ देवी देवतालाई त्याग्नु भयो होइन, त्यसलाई पुज्न त्याग्नु भयो, त्यसपछि हजुरको लाइफमा चाहिँ जब प्रभुले त्यो देखाउनु भयो, आफ्नो दर्शन पनि दिनुभयो, तपाईँको श्रीमानलाई पनि दर्शन दिनुभयो, तपाईँको छोरीलाई पनि दर्शन दिनुभयो, होइन आकाशमा उडेको जस्तो उहाँलाई लाग्दो रहेछ. त्यसले के थाहा पाउनुहुन्छ, प्रभुले निरन्तर तपाईँलाई चाहिँ आफूमा खिच्नको लागि चाहिँ त्यो समस्या दिनुभएको रहेछ. यसो प्रभुले एउटा प्रश्न सोधेको थियो, यो व्यक्तिले पाप गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो जन्मेको होइन त भन्दाखेरि यसो प्रभुले के भन्नुभएको थियो नि, उसले पाप गरेको कारणले होइन, उसको आमाले पाप गरेको कारणले होइन, तर परमेश्वरको महिमाको लागि चाहिँ यस्तो भएको हो भनेर प्रभुले भन्नुभएको थियो. साँच्चै नै तपाईँको लाइफमा चाहिँ तपाईँको छोरी चाहिँ किन त्यस्तो जन्मेको भए रहेछ, उहाँको लाइफमा चाहिँ किन त्यो किडनी फेल भएको रहेछ, बिग्रेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको महिमाको लागि, उहाँलाई विश्वास गर्नको लागि होइन त. आखिरमा हजुर के भन्न चाहनुहुन्छ हामीहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई नि म भन्न चाहन्छु, परमेश्वरले चाहिँ हाम्रो जीवनमा हामीले नसोचेको कामहरू चाहिँ हाम्रो जीवनमा गर्नुहुन्छ, तर विश्वास गर्ने र नगर्ने चाहिँ आफ्नो ठाउँमा हुन्छ होइन. आफ्नो विश्वासले जस्तै रोग्ने निको पार्न सक्नुहुन्छ. म दर्शकहरूलाई नि यही भन्न चाहन्छु होइन, किनभने परमेश्वर चाहिँ साँचो परमेश्वर हो, सारा संसार सारा सृष्टिको मालिक उहाँ नै हुनुहुन्छ, अनि हामी मानिस जातिलाई सृष्टि गर्ने नि उहाँ नै हुनुहुन्छ. अनि त्यही कारणले चाहिँ जुनसुकै अब यो अवस्थामा होइन, कोही विश्वासी होस् अनि परमेश्वरलाई नपाएको होस् त्यस्तै बिरामी अवस्थामा उहाँहरू छ भने चाहिँ परमेश्वरमा विश्वास गर्यो भने चाहिँ परमेश्वरमा चाहिँ कुनै कुरा असम्भव छैन. अब हाम्रो छोरीको नि त्यस्तो किडनी फेल, अब डाक्टरले त्यस्तो 10 वर्षसम्म मात्र बाँच्छ भनेको थियो, अनि 10 वर्षसम्म बाँचेर केही भयो भने चाहिँ 10 वर्षपछि चाहिँ अब तिम्रो छोरीको उपचारको लागि इन्डियामा लानुपर्छ. त्यही नि, तर 10 वर्षसम्म मात्र बाँच्छ भनेर डाक्टरले घोषणा नि गरिसकेको थियो. तर यस्तो मेरो छोरीको जीवनमा, हाम्रो परिवारको जीवनमा काम गर्ने यीशु ख्रीष्टले चाहिँ तपाईँ हजुरहरूको जीवनमा नि अवश्य नै काम गर्नुहुन्छ. म दर्शकहरूलाई यही भन्न चाहन्छु, कस्तो अचम्मको यो चाहिँ, परमेश्वरले नयाँ किडनी दिनुभयो है, त्यो सृष्टि गर्ने शक्ति परमेश्वरमा छ. हालेलुया पिता परमेश्वर, तपाईँलाई यो समयको लागि धन्यवाद दिन चाहन्छौँ. दर्शकबिन तपाईँहरूले गवाई सुनिहाल्नु भयो, परमेश्वर महान हुनुहुन्छ, एकदमै उहाँले नयाँ किडनी दिन सक्नुहुन्छ. कतिलाई लाग्छ कि उहाँले नयाँ आँखा दिन सक्नुहुन्न, नयाँ खुट्टा दिन सक्नुहुन्न जस्तो लाग्छ, तर परमेश्वरले डक्टरहरूलाई पनि यो गवाईद्वारा अचिमित भएको, हाम्रो यहाँ गुरुआमाले चाहिँ त्यो डक्टरहरूलाई नि यो चाहिँ प्रभुले निको पार्नु भएको हो भनेर दिँदाखेरि त्यहाँ डक्टरहरूले पनि अचम्मित मानेको, डक्टरहरू पनि चकित भएको, खुसी मनाएको कुरा तपाईँलाई मैले देख्यौँ. हेर्नुहोस्, अहिले परमेश्वरको अचम्म कामहरू तपाईँले मेरो लाइफमा भएको कुराहरू तपाईँलाई मैले बताउनु पर्छ, त्यो बताइसकेपछि मान्छेहरूले चाहिँ परमेश्वरको महिमा गर्छन्. भाइलाई भनेको छ, तिमीहरू संसारको नुन र ज्योतिहरू हौ, र तिमीहरूको सुकर्महरू, तिमीहरूको असल कामहरू मानिसहरूले देखेर स्वर्गमा हुनुहुने परमेश्वरलाई महिमा दिउन् भनेर बाइबलमा उल्लेख गरेको छ. यसो प्रभुले त्यसरी सिकाउनु भएको छ. अनि साँच्चै नै आज गुरुआमाको लाइफबाट जब मैले यो गवाई सुनिरहेको थिएँ, मैले परमेश्वरलाई महिमा दिइरहेको थिएँ, परमेश्वरलाई श्रेय दिइरहेको थिएँ होइन, त्यो विश्वास पनि त आखिर परमेश्वरबाट आउँदो रहेछ होइन. त्यो चाहे त्यो रोग बिमार होस्, जुनै पनि समस्या होस्, परमेश्वरमा कुनै पनि कुरा असम्भव रहन्छ. अनि त्यहाँपछि देखिहाल्नुभयो दर्शकबिन्द, उहाँ गुरुआमाको श्रीमानले चाहिँ म चर्च आउँदिनँ भन्नुहुन्थ्यो, तैँले कि त येशु प्रभुलाई रोज कि मलाई रोज भन्नुहुन्थ्यो. उहाँलाई थाहा थियो येशु प्रभुले निको भएको कुरा, तर पनि उहाँले पटक पटक पिता पुर्खाको देवी देवतालाई, पिता पुर्खाको कुराहरूलाई सुन्नको लागि आफ्नो होइन आफन्तहरू कुरा सुनेर चाहिँ यसरी चाहिँ येशु प्रभुबाट टाढा हुँदाखेरि चाहिँ फेरि पनि येशु प्रभुले उहाँलाई उहाँको विश्वासलाई फर्काएको तपाईँले मैले पाउन सक्छौँ. भाइलाई भनेको छ कि जसले आफ्नो हात हलोमा राख्छ र पछि फर्किन्छ त्यो चाहिँ स्वर्गको राज्यको योग्य हुँदैन भनेको छ. तर परमेश्वरले कतिचोटि फर्केको व्यक्तिलाई फर्काएर ल्याउनुहुन्छ, फेरि आफूमा फर्काएर ल्याउनुहुन्छ. र यहाँ गुरुआमाको जीवनमा एक्ज्याक्टली परमेश्वरले त्यो कुरा गर्नुभएको तपाईँले मैले देख्न सक्छौँ र बुझ्न सक्छौँ. दर्शकबिन, यो एकदमै शक्तिशाली गवाई छ, र आउने दिनहरूमा फेरि पनि यही गवाईलाई अथवा जुन जुन गवाई हामीले हालिरहेको छ यसलाई फेरि पनि हामीले नयाँ नयाँ तरिकाले तपाईँहरूको माझ प्रस्तुत हुनेछ, राख्नेछौँ हामीले भने हामी बाचा बाँध्दछौँ. यो गवाईलाई तपाईँले सोच्नु होला कि यतिमा सीमित हुन्छ भनेर, यतिमा सीमित हुँदैन. यो गवाई विकसित हुँदै जान्छ, यो भिडियोको क्वालिटी पनि विकसित हुँदै जान्छ, यसको शैली पनि विकसित हुँदै जान्छ दर्शकवृन्द, किनकि परमेश्वरले मलाई देखाइरहनु भएको थियो
मैले के गर्नुपर्छ, मैले कसरी चाहिँ अझै पनि दर्शकहरूमा आज चाहिँ यस्ता खालको गवाईलाई लानुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरले निरन्तर हाम्रो गुरुआमाको गवाई सुन्दै गर्दाखेरि मलाई प्रेरणा दिइरहनु भएको थियो, उत्प्रेरणा दिइरहनु भएको थियो। गुरुआमा तपाईँलाई धेरै धन्यवाद छ, परमेश्वरले आशिष दिनुभएको होस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय मसीह।